पॉइंट तपाईको चाहिँ 5 होला हैन 4.5 4.5 भन्दा लिने र दिने बीचको इन्ट्रेस्ट रेट चाहिँ 4.5 भन्दा बढी लिन पाइँदैन भनेर केन्द्रीय बैंकले चाहिँ अंकुश लगाएको छ। यसले गर्दाखेरि पनि साख नियन्त्रण गर्नको लागि चाहिँ अर्को मद्दत चाहिँ पुर्याएको छ भनेको छ। यो चारवटा कुरा हो। हिजो रिपो र रिभर्स रिपो मात्रै मैले भनेको थिएँ। र अरू कुरा चाहिँ इन्ट्रेस्ट रेटलाई खास तपाईको चाहिँ इन्ट्रेस्ट रेटलाई कहिले लोअरिङ गर्ने पहिले चाहिँ तपाईकोलाई एक्सपान्सन गर्ने। यो इन्ट्रेस्ट रेटलाई एक्सपान्सन एन्ड कन्ट्र्याक्सन हैन एक्सपान्सन गरिदियो भनेदेखि अब यहाँ के हुन्छ त भन्दा एक्सपान्सन गर्ने बित्तिकै के हुन्छ त भन्दा अब यसको ब्याज बढ्छ हैन बढ्ने बित्तिकै तपाईको चाहिँ अब क्रेडिट क्रिएसन हुँदैन हैन क्रेडिट क्रिएसन हुँदैन। त्यसकारण गर्दा हामीले बुझ्नु पर्ने मेन कुरा भनेको फन्डा भनेको चाहिँ यो मेन चाहिँ यो बैंक रेट स्प्रेड रेट रिपो र रिभर्स रिपो ल। हिजोको लागि मैले दुईटा कुरा व्याख्या गरेको थिइनँ, आज मैले गरेँ। अब म तपाईलाई नयाँ टपिक्समा प्रवेश गराउँछु है त। के बैंक रेट स्प्रेड रेट रिपो रिभर्स रिपो फेरि भन्छु एकताली बैंक रेट स्प्रेड रेट रिपो रिभर्स रिपो चारवटा टुल्सहरु हो यसको हैन मेन चाहिँ। यसलाई मेटौं। ओपन मार्केट अपरेसन बारे भनिदिनु न सर भन्छ भने ओपन मार्केट अपरेसनको बारेमा त मैले हिजो भने नि ओपन मार्केट अपरेसन भनेकै तपाईको रिपो र रिभर्स रिपो हो नि बहिनी लक्ष्मी पाठक हैन। ओपन मार्केट अपरेसन भनेको ओएमओ भन्छौं हामी ओएमओ भन्छौं ओपन मार्केट अपरेसन। ओपन मार्केट अपरेसन भनेको खुला बजार नीति खुला बजार सञ्चालन नीति भन्छ। खुला बजार सञ्चालन नीति भित्र दुईटा कुरा पर्छ। एउटा रिपो यो रिपर्चेस गर्ने भयो र अर्को कुरा चाहिँ रिभर्स रिपो त्यसलाई चाहिँ सेल्स गर्ने कुरा भयो। अब पर्चेस गर्ने जतिखेर बैंक तथा वित्तीय संस्थामा चाहिँ तरलताको अभाव हुन्छ। तरलताको अभाव भइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थासँग भएका ट्रेजरी बिल्सहरु बोन्डहरु हैन यी गभर्नमेन्ट सेक्युरिटिजहरु चाहिँ के हुन्छ त सेन्ट्रल बैंकले चाहिँ खरिद गरिदिन्छ। अनि त्यो खरिद गर्नु भनेको चाहिँ सेन्ट्रल बैंक त्यो धितो राख्छ। अनि धितो राखिसके पछाडि चाहिँ बैंकमा चाहिँ बैंक तथा वित्तीय संस्थामा अथवा लेभरेज मार्केटमा चाहिँ तपाईँ मनी सप्लाई दिन्छ। त्यो भनेपछि तरलताको अभावलाई चाहिँ के हो त यो सोलुसन चाहिँ भयो भन्छ हैन। यो रिपोले चाहिँ रिभर्स रिपो चाहिँ तपाईको तरलता अब हाम्रो इकोनोमीमा हाम्रो अर्थतन्त्रमा आवश्यकता भन्दा बढी बाँकी छ सर। आवश्यकता भन्दा के भने हिजो छुटेको साख नियन्त्रण गर्ने तरिका बाँकी छ सर। त्यही त पढाउँदैछु नि म अहिले त्यही त पढाइसके नि हैन। त्यो भएर तपाईहरु टाइममा आउनु पर्यो ल। तपाईहरु टाइममा आउनुहुन्न म चाहिँ टाइममा आइरहेको छु तपाईहरु टाइममा आउनु पर्यो है। अनि रिपो भयो रिभर्स रिपो भनेको सेल्स गर्ने हैन। सेल्स भनेको चाहिँ केन्द्रीय बैंकले हिजो पनि मैले भने केन्द्रीय बैंकले तपाईको चाहिँ बोन्डहरु डिभेन्चर्स यी बोन्डहरु डिभेन्चर्सको कुरा नगरौँ बोन्डहरु र तपाईको ट्रेजरी बिल्सहरु के अर्थ भन्दाखेरि बिक्री गर्ने भो। खरिदकर्ता चाहिँ बैंक तथा वित्तीय संस्थाहरु हुने भो कर्पोरेट हाउस हुने भो र जनरल पिपल हुने भो र उनीहरुसँग भएको पैसा चाहिँ अब केन्द्रीय बैंकले चाहिँ बजारको पैसालाई केन्द्रीय बैंकले के गर्छ भन्दा प्रशोधन गर्छ एमओपी मपअप गर्छ भनेको थिएँ। त्यसकारण गर्दा बैंक रेट स्प्रेड रेट रिपो र रिभर्स रिपो चाहिँ थाहा पाउनु पर्छ ल। एउटा कुरा त्यो भयो। बाँकी यही नै कुरा भयो भाइ बहिनीहरु। र एउटा कुरा तपाईहरु टाइममा आउनु पर्यो। तपाईहरु टाइम मैले बोलिसकेको हुन्छु। अब बोलिसकेको कुरा फेरि रिपिट गर्न पनि अलिकति गाह्रो हुन्छ। यसैगरी जाँदाखेरि तपाईको महिनौं लाग्न सक्छ यो च्याप्टर हैन। त्यसकारणले गर्दा टाइममा आउनुस् है। अब बोर्डको छेउमा उभिनु भएको छ उभिएकै छु। अब म तपाईहरुलाई आज नयाँ च्याप्टर पढाउँछु त्यो जुन धेरै इम्पोर्टेन्ट छ। मैले अघि पनि भनिसकेँ म एउटै कुरा टाइम एन्ड अगेन भन्न सक्दिनँ। तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि आज मैले तपाईलाई पढाउने भनेको विप्रेषण हो। हामीले विप्रेषण त पढेको छैन नि हिजो अस्ति पढेको छौं त लेख्नुस् त पढेको छैन। विप्रेषण चाहिँ तपाईको नेपाल बैंकमा नि सोध्छ वाणिज्य बैंकमा नि सोध्छ कृषि विकास बैंकमा नि सोध्छ तपाईको। त्यसकारण गर्दा यो विप्रेषण भनेको चाहिँ सबै बैंकको साझा हैन साझा च्याप्टर हो। सबै अहिले म पहिला चाहिँ तपाईको कृषि विकास बैंक वाणिज्य बैंक हैन नेपाल बैंक लगायतका सबै बैंकहरुलाई परीक्षामा आउने साझा च्याप्टर साझा कमन टपिक्स पहिला पढाउँछु। अनि त्यसपछि तपाईलाई एकको अर्कालाई पनि काम लाग्छ। ओभरअलमा भन्नु पर्दाखेरि च्याप्टर चाहिँ 80% को हाराहारीमा च्याप्टर चाहिँ कमन छन्। त्यसपछि हामी बाँकी पढाउँला हैन।
आज म तपाईँहरूलाई डिप्रेसन पढाउँछु, रेमिट्यान्स भनेको के हो भन्ने कुराहरू पढाउँछु। त्यतातिर लाग्नु त ल। अब हामीले यो डिप्रेसन भन्ने कुरा तपाईँले देख्नुभयो होइन, कतिको क्लियर छ यो? देख्नुहुन्छ है? यो यसरी बोर्ड देख्नुहुन्छ कि बत्ती बाल्दा देखाएको थियो भन्नुहोस् त? यतिकै यसरी क्लियर छ कि बत्ती बाल्दा क्लियर छ? क्लियर छ, देख्नुहुन्छ? यस्तै नै ठिक छ सर। ल अब मैले यहाँ लेखेँ अर्थ होइन, मिनिङ अफ डिप्रेसन, यो मिनिङ अफ रेमिट्यान्स कुराहरू। अब म तपाईँले एक कुरा बुझ्नु पर्यो, डिप्रेसन भनेको के हो, बी भनेको के हो, प्रेषण भनेको त एक ठाउँबाट अर्को ठाउँमा वस्तु तथा सामान पठाउनु। प्रेषणको अर्थ के हो, एक ठाउँबाट अर्को ठाउँमा चल अचल सम्पत्ति पठाउनलाई प्रेषण भन्छौँ होइन। अब बी भनेको चाहिँ यहाँ विद्युतीय माध्यमबाट, विद्युतीय साधनबाट, सञ्चारका साधनबाट, विद्युतीय साधनबाट चल तथा अचल सम्पत्तिहरू एक ठाउँबाट अर्को ठाउँमा व्यक्ति, संगठन वा समूहले पठाउने पद्धति, विधि वा प्रक्रिया नै वास्तवमा के हो, डिप्रेसन हो। बुझ्नुभयो? डिप्रेसन भने के हो त भन्दाखेरि तपाईँले बुझ्नुभयो होला, बी भनेको विद्युत भनेर बुझ्नुपर्छ यहाँ। प्रेषण भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा माल सामान, रुपैयाँ वा पैसा, रुपैयाँ पैसा माल, रुपैयाँ पैसा वा माल सामान एक ठाउँबाट अर्को ठाउँमा पठाउने हो। त्यो एक ठाउँ भनेको चाहिँ एक देशबाट अर्को देशमा पनि हुनसक्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ बी अनिखेर प्रेषण, यहाँ दुईटा तपाईँ प्रेषणमा तपाईँको चाहिँ उपसर्ग बी लागेको छ यहाँ। त्यस कारणले गर्दा हामीले डिप्रेसन भनेको चाहिँ कुनै व्यक्ति वा समूह, कुनै व्यक्ति वा समूह वा तपाईँको सङ्गठनले चल अचल सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा विद्युतीय साधनबाट सम्प्रेषण गर्ने विधि वा पद्धति नै वास्तवमा डिप्रेसन हो। यसरी नै लेख्ने हो परीक्षामा। मैले अहिले बत्ती बाल्दा बत्ती बाल्दा भन्नुभएको छ। ल जे होस्, अब यो डिप्रेसनको मिनिङ यो रहेछ। अब डिप्रेसनको चाहिँ अलिकति म तपाईँलाई तथ्याङ्क होइन, अब तपाईँको ठ्याक्कै तपाईँको यही एक्ज्याक्ट यही भन्ने कुरा हामीले यस्तो तथ्याङ्कमा चाहिँ लगभग भनेर लेख्नुपर्छ, करिब भनेर लेख्नुपर्छ। हामीले चाहिँ आर्थिक सर्वेक्षण इकोनोमिक सर्वेको डेटा अनुसार म तपाईँलाई डेटाहरू पनि थाहा पाउनुपर्छ।
यसले तपाईँको चाहिँ अब हामीले चाहिँ यसले चाहिँ पहिलो पहिलो त झन् हामीले 1/3 भन्थ्यौँ, करिब करिब 1/3 भन्छौँ। अब जनरली तपाईँको चाहिँ 25 देखि तपाईँको 27% होइन, 25 देखि 27% यसको कन्ट्रिब्युसन छ। हामीले करिब करिब 1/3 भन्न सक्छौँ। तर अहिले यो पेन्डेमिकको सिचुएसनमा सर डिप्रेसनको त त्यति मान्छे होइन जानी त छैन भन्नु होला। अहिले पेन्डेमिकको टाइममा जानी नभए तापनि जानिरहे पनि त अहिले भर्खरको तपाईँ इन्टरनेसनल त तपाईँको उठेको छैन, गइरहेकै छ होइन। तर पनि विगतको भन्दा अलिकति कम मात्रै कम भयो, आउने फेरि भएको छैन, उही नै तपाईँको काम गरेर बसेकै छन्। त्यस कारण गर्दा हामीले यो अब आउँदो सर्वेक्षणले तपाईँहरूको परीक्षा त अब अहिले हुने होइन होइन, असारपछि हुने हो, असारपछि खुलेपछि हुने हो। त्यस कारण गर्दा तपाईँले डेटा चाहिँ तथ्याङ्क चाहिँ के कहाँ पढ्ने, आधिकारिक तथ्याङ्क आधिकारिक डेटा चाहिँ कहाँबाट पढ्ने सर भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने दुईवटा कुराबाट पढ्ने भन्छु ल तपाईँहरूलाई। दुईवटा कुराबाट, एउटा तपाईँको चाहिँ योजनाको किताबबाट पढ्ने, योजनाबाट नेसनल प्लानिङ कमिसनको किताब भयो होइन, त्यहाँबाट थाहा पाइन्छ। र अर्को एक्ज्याक्ट डेटा भनेको चाहिँ आर्थिक सर्वेक्षण, इकोनोमिक सर्वेबाट थाहा पाइन्छ। तपाईँले दुईवटा कुरा के हो सर भन्छ, दुईवटा कुरा तपाईँले कहिले नभुल्नु होला, दुईवटा कुरा नभुल्नु। एउटा तपाईँको चाहिँ आर्थिक सर्वेक्षण भनेको छु मैले होइन, आर्थिक सर्वेक्षण, इकोनोमिक सर्वे भन्छ त्यसलाई। इकोनोमिक सर्वे भने तपाईँको चाहिँ बुक तपाईँको अनलाइनमा नि पाइहालिन्छ होइन, तपाईँको चाहिँ उसमा साइटमा वेबसाइटमा गएर हेर्नु भने आर्थिक सर्वेक्षण। अब होइन भनेदेखि तपाईँको अर्थ मन्त्रालयबाट पनि पाइन्छ होइन, त्यो किताब किन्नु पर्दैन, त्यहाँ गएपछि स्वतः पाउने कुरा हो होइन, त्यो कुरा बुझ्नु पर्यो हामीले। अनि अरू कुरा चाहिँ भाइबिना, अरू कुरा तपाईँको चाहिँ योजनाको किताब है, यो दुईटाबाट तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस् त तपाईँको चाहिँ दुईटा बुझ्यो भने अब यसले चाहिँ के कन्ट्रिब्युट गर्छ त भन्दाखेरि चाहिँ यसले 25 देखि 27% भनेको छ। मैले तपाईँको 1/3 करिब तपाईँको अन एन एभरेज वेबसाइटमा जाने सर भनेछ, अर्थ मन्त्रालयको वेबसाइटमा जानुभयो, अर्थ मन्त्रालयको वेबसाइटमा जानुभयो भने होइन, www. तपाईँको चाहिँ मोका होला, मोफा होइन, मोफा मिनिस्ट्री अफ फरेन अफेयर्स होइन, त्यो के भन्छ तपाईँको अर्थ गृहको भनेपछि तपाईँको होम मिनिस्ट्रीको साइटमा जानु पर्यो तपाईँ इकोनोमिक सर्वे लिनलाई। अर्को कुरा चाहिँ नेसनल प्लानिङमा गयो भने तपाईँको पाइहालिन्छ, त्यसमा समस्या भएन होइन। किताब त प्लानिङको किताब त बजारमा किन्न पनि पाइन्छ, इकोनोमिक सर्वे बजारमा किन्न पनि पाउँछ। पछि त्यसलाई आधार मान्नु। अब त्यतिर हामी धेरै नजाउँ, मैले एकताली भनिसकेँ। यसको चाहिँ पोहोरको कुरा हेरौँ चाहिँ 25 देखि 27% यसले कन्ट्रिब्युट गरेको थियो ल। यो अब म मुखले भन्छु 25 देखि 27% पोहोर कन्ट्रिब्युट गरेको थियो लास्ट इयरको हेर्नुहुन्छ भने। अब तपाईँले पोहोरकोलाई आधार मान्ने होइन, अब यो त रोलिङ डेटा हो। रोलिङ डेटा भनेको त प्रत्येक वर्ष चेन्ज भइरहन्छ। तपाईँले चाहिँ परीक्षाको मुखमा गएर कुन चाहिँ पढ्ने भन्दाखेरि जे छ तपाईँ आएको त्यसलाई चाहिँ आधार मान्नुपर्छ, त्यो हिसाब हो। भनेपछि 25 देखि 27% र अन एभरेजमा हामीले 1/3 कन्ट्रिब्युट गर्छ भनेर चाहिँ हामीले मान्नुपर्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरामा म जान्छु, यो तपाईँलाई मैले मुखले भनिदिन्छु, तपाईँले यो छेक्यो भन्नु पर्दैन। यो म मुखले भनिदिइहाल्छु, त्यहाँ लेखिदिए चाहिँ के छ त भन्दाखेरि यो पर डे मोबिलिटी टु अपलोड भनेको छु मैले यहाँ होइन। पर डे मोबिलिटी टु अपलोड फर जेनेरेटिङ रेमिटेन्स इज अबाउट 1500 अप टु 1700 नम्बर अफ पिपल। भनेको चाहिँ के छ भन्दा
यो तथ्याङ्कले के देखायो त भन्दा भाइ बहिनी, यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो चाहिँ 77 जिल्ला 7 प्रदेशबाट चाहिँ प्रत्येक दिन अहिले यो पेन्डेमिकको सिचुएसनमा, अहिले तपाईँको चाहिँ यो एपिडेमिकको सिचुएसनमा चाहिँ यो डेटा ले काम गर्दैन यो। तर पेन्डेमिक सिचुएसन भन्दा विगतदेखि अहिलेसम्मको तपाईँको चाहिँ तथ्याङ्क हेर्दै आउनुहुन्छ भने हाम्रो तपाईँको चाहिँ युवा जनशक्ति होइन, खाडी मुलुकमा अथवा तेस्रो मुलुकमा, खाडी मुलुकमा 5 मिनटको मात्रै हुन्छ। 5 मिनट 5 मिनी के भनेर लेख्नुभयो कुनै चन्दन मथा भने तपाईँको यो वैगमन है, हाम्रो स्वदेशबाट तपाईँ विप्रेषण तपाईँको चाहिँ आर्जन गर्नको लागि प्रत्येक दिन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट युवा जनशक्ति अथवा तपाईँको चाहिँ एक्टिभ पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ 15 वर्ष भनौँ न, 15 यो हाम्रो चाहिँ तपाईँको चाहिँ लेट्स से तपाईँको 19 वर्ष भनौँ, 15 वर्षभन्दा पनि एक्टिभ पपुलेसन भनेर चाहिँ अब 15 देखि 59 राखेको छ होइन, 15 देखि 59 राखेको छ। तर मैले चाहिँ के भन्छु भने 19 देखि राख्छु, म चाहिँ अलिकति त्यो क्वालिफाइड पनि हुनुपर्छ वैधानिक कानुनको हिसाबले पनि होइन। 19 देखि 59 सम्मको पपुलेसन चाहिँ कति गइरहेको छ त भन्दाखेरि 1500 देखि 1700 को हाराहारीमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट विभिन्न होइन इन्डिया बाहेक है, इन्डिया बाहेक तेस्रो मुलुकहरूमा गएको छ। तपाईँले परीक्षामा पनि यसरी लेख्नुपर्छ है त। यो यहाँसम्म क्लियर छ भने यस भन्नुहोस्। बुझिराख्नु भएको छ? अस्तिदेखि कन्टिन्यू भोइस आदि त्यो तपाईँको समस्या हो है। यहाँ मेरोमा कनेक्टिभिटी कसैले के लेख्नु भएको छ भने भोइस चाहिँ तपाईँको आदि कटेर आएको छ, के भएको हो भन्नुभएको छ। यहाँ आएको छ जस्तो लाग्दैन, त्यो तपाईँहरूको कनेक्टिभिटीमा प्रब्लम हो। मेरोमा यहाँ तपाईँको नेटवर्क चाहिँ फुल पेजमा देखाएको छ, त्यसकारण गर्दा फुल पेजमै आएको होला। अरूको के त्यसरी अरू सबै साथीहरूले भोइस काटेर आएको छ, कटेर आएको छ। यहाँ त मेरो कनेक्टिभिटी मेरो नाम फुल देखाएको छ, तपाईँहरूको त्यहाँ प्रब्लम होला ल, प्रब्लम होला। जे होस् मैले भन्दैछु अब शब्द लाग्ने जतिर। हाम्रो चाहिँ तपाईँले कुरा बुझ्नुभयो। फेरि भनिदिनु न सेकेन्ड टपिक भन्छ। फेरि सेकेन्ड टपिक भने कुन टपिक? फेरि भनिदिनु न सेकेन्ड टपिक कुन टपिक? सुरुदेखि भनिदिनु। डिप्रेसन भन्नु खोजेको कि यो दोस्रो पोइन्ट भनेको? अहिले चाहिँ त मैले यहाँ दोस्रो यहाँ के लेखेँ भनेदेखि डिप्रेसन तपाईँको आर्जन गर्नको लागि इन्डिया बाहेक, भारत बाहेकको तेस्रो मुलुकहरूमा प्रतिदिन हाम्रो जनशक्ति जाने वैगमन हुने दर चाहिँ 1500 देखि 1700 को पिपलमा, नम्बर अफ पिपल भनेको। फेरि भनिदिनु न सेकेन्ड टपिक। ल 1500 देखि 1700 सम्मको चाहिँ को संख्यामा चाहिँ प्रत्येक दिन तपाईँको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ डिप्रेसन आर्जन गर्नको लागि चाहिँ मानिसको जानेको चाहिँ के हुन्छ त तपाईँको चाहिँ लहरको छ भनेको। तपाईँ यही कुरा बुझ्नु पर्यो। 1500 देखि 1700 को लगभग यो अन एन एभरेज डेटा हो, यो टेन्टेटिभ डेटा हो, है, टेन्टेटिभ डेटा हो होइन। यो औसतमा तपाईँ भन्नुहोस्, औसतमा जुम हल्का कम गर्नु न सर। के भनेको जुम हल्का कम गर्नु न? मैले बुझिनँ है, जुम हल्का गर्नु भनेछ के भने? बुझ्नुभयो होइन? अब म अर्को कुरा भन्छु। तपाईँको 1500 को दरले 1500 देखि 1700 को संख्यामा चाहिँ प्रतिदिन तपाईँको चाहिँ तेस्रो मुलुकमा तपाईँको चाहिँ रेमिटेन्स कमाउन जाने तपाईँको चाहिँ यो संख्या छ भनेदेखि अन्तर्राष्ट्रिय उता तेस्रो मुलुकबाट अथवा अन्तर्राष्ट्रिय देशहरूबाट तेस्रो मुलुक भने विभिन्न खाडी मुलुक लगायतका चाहिँ थर्ड कन्ट्रीहरूबाट चाहिँ नेपालमा डेड बडी भने बुझ्नुहुन्छ? डेड बडी भनेको मृत लासहरू।
हेर्नु त यो तपाईको चाहिँ तेस्रो मुलुकबाट तपाईको चाहिँ नेपालमा प्रतिदिन मृत संख्या यो डेड बडी भनेर लेखेको छ पर डे डेड बडी अराइभल इन नेपाल इज अबाउट लेख्नुहोस् इज अबाउट लगभग हो यो इज अबाउट 3.5 इन नम्बर 3.5टा लास आउँदो रहेछ प्रतिदिन हेर्नु त प्रत्येक दिन तपाईको बक्सामा प्याक भएर आउने डेड बडीको संख्या चाहिँ 3.5 रहेछ कतिपय विद्यार्थीले के कुरा बुझ्दैनन् भने सर तपाईको यो 3.5 भने चाहिँ कस्तो तीनटा चाहिँ सक्लै लास एउटा चाहिँ काटेर आउँछ हो भने हो त्यो होइन एभरेज भने के हो औसत त 3.5 आउँदैन र एभरेजमा चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ 3.5 यो तपाईले लेख्नुपर्छ है तपाईले म बोल्दै जाँ तपाईले लेख्दै जानुहोस् 3.5 का दर 3.5 को रेटमा चाहिँ डेड बडी नेपालमा आइरहेको छ यो साँसम्म तपाईलाई मैले क्लियर गराएँ हैन यो कहाँ लेख्ने सर भन्नु होला यो अलि भर्खर मैले बोलेको कुरा कहाँ लेख्ने भूमिकामा लेख्ने ब्याकग्राउन्डमा लेख्ने पृष्ठभूमि दिँदाखेरि लेख्ने हो यस्ता तथ्याङ्कहरू हैन अब तपाईले हामीले कुरा अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो डिप्रेसनलाई हामीले अर्को भाषामा डच डिजिज पनि भन्छौं डच DUTCH डच डिजिज पनि भन्छौं डिप्रेसनलाई तपाईले लेख्नुस् है DUTDA होइन DUTCH डच DISEASES डिजिज यो डिप्रेसनलाई भाइ बहिनी यो डिप्रेसनलाई डच डिजिज पनि भन्छौं हामी किन भन्छौं ल कसैले लेख्नुस् त डच डिजिज किन भन्छौं DUTCH डच DISEAS डिजिज एसएस हैन डिजिज अब तपाईले लेख्नुहुन्न होला म आफै भन्छु यो डच डिजिज भने के हो एकपटक सोधेको प्रश्न हो डच डिजिज भनेको के हो यसको फाइदा बेफाइदा लेख भनेर आएको थियो अनि परीक्षार्थीले डच डिजिज नै बुझेन अनि कसरी फाइदा बेफाइदा लेख्छ त्यसको बारेमा उनीहरु कलम चलाउनै सकेन त्यसकारणले गर्दा भाइ बिना यहाँ मलाई राम्ररी सुनिदिनु होला अहिले पनि बोली काटेर आएको छ र जो तपाईको फुल वाइफाईमा बस्नु भएको छ उहाँले सुने हुनुपर्छ त्यो डाटाबाट तपाई मोबाइल डाटाबाट चलाएको छ भनेदेखि चाहिँ तपाईको काटेर आउँछ त्यो तपाईहरुको प्रब्लम हो है ल ठीक छ रे तपाईको के छ त भन्दा यो डच DUTCH डच डिजिज भनेको के हो भने नि भाइ मलाई सुन्दिन पर्यो यो कहीँ किताबमा पाउनुहुन्न है मलाई नै सुन्नियो डच डिजिज भनेको चाहिँ कुनै पनि देशको अर्थतन्त्र बरु लेख्नुहुन्छ भने पनि लेख्नु होला कुनै पनि देशको अर्थतन्त्र म बिस्तारै भन्छु कुनै पनि देशको अर्थतन्त्र एउटा मात्रै आय स्रोतमा निर्भर रहेर सञ्चालित छ भने त्यस्तो देशको अर्थतन्त्रलाई डच डिजिज भनिन्छ फेरि एकताली भन्छु कुनै पनि देशको अर्थतन्त्र एउटा मात्रै आय स्रोतमा निर्भर रहेर त्यो देशको अर्थतन्त्र सञ्चालित छ भने त्यसलाई हामीले डच डिजिज भनेर बुझ्नुपर्छ जस्तै सर भन्नुहुन्छ भने नेपालको अर्थतन्त्रमा डच डिजिज किन भनिन्छ त रेमिट्यान्सलाई भन्दा तपाईले एउटा कुरा के बुझ्नुपर्छ भने इन्डिया बाहेक अन्य देशमा हाम्रो नेपालीको बहिर्गमन भएको संख्या कति लाख छन् सर भनेर तपाईले मलाई सोध्नुहुन्छ भने 57 लाख तपाईको लास्ट इयरको तपाईको डाटा हेर्दाखेरि 57 लाख त्यो पनि इन्डिया बाहेक 57 लाख ल तपाईको एभरेजमा अन एभरेज 57 लाख यु हैव टु राइट दैट इन योर नोट डोन्ट फर्गेट इट कीप इट इनसाइड योर माइन्ड ओके हेर्नुस् त 10 लाख 57 लाख नेपाली जनसंख्या नेपाली जनशक्ति भन्छु म त युवा जनशक्ति एक्टिभ पपुलेसन बाहिरी देशमा तपाई गएर खाडी मुलुकमा गएर काम गर्न बाध्य छ एकचोटी अझै भन्दिनु न सर के भन्दिनु पर्यो मैले त क्लियर पार्दिएको छु त
एकचोटि अझै भनिदिनु न, भनिदिनु पर्यो, के चाहिँ भनिदिनु पर्यो? एकचोटि भनिदिनु त भन्नुभयो, ठिक छ, तर के चाहिँ भनिदिनु पर्यो त? रस्सु रस्सु भन्नेले सोधेको छ, रस्सु के भनिदिनु पर्यो? यो भनिदिनु पर्यो भन्नु पर्यो नि त। म एकचोटि भनिदिनु भएछ, के भनिदिनु के भनिदिनु? ए डच डिजिजको भने होला। म फेरि भन्छु, कुनै डच डिजिज भनेको के हो भने कुनै पनि देशको अर्थतन्त्र, बिस्तारै बोलेको छु होइन र मैले, कुनै पनि देशको अर्थतन्त्र एउटा मात्रै आय स्रोतमा निर्भर भएर त्यो देशको अर्थतन्त्र सञ्चालित छ भने त्यसलाई हामी डच डिजिज भन्छौँ। किन सर भन्नु होला? जस्तै तपाईँको कुवेत चल्ने भनेको चाहिँ कुवेतको मेन तपाईँको चाहिँ नेदरल्यान्डबाट सुरु भएको लाग्छ मलाई, यो DUTCH डच होइन, डच डिजिज, डच भाषा नेदरल्यान्डबाट भयो होला। तर मलाई यसको इकोनोमीमा टाइअप भएको, अर्थतन्त्रमा यो शब्द तपाईँको चाहिँ चलनमा आएको चाहिँ मलाई लाग्छ कुवेतबाट भएको। कुवेत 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 भनेको त्यहाँको मेन सोर्स भने के हो त? अन्त त्यही तपाईँको तेल खानी हो। अनि तिनीहरूको मेन सोर्स नै तेल खानी भएको चाहिँ त्यसको तेल खानीमै आगो लाग्यो अरे क्या कुनै वर्ष। अब त्यो जमानामा होइन, वान्स अपन अ टाइम भनौँ न, जमानामा आगो लागेपछि त्यहाँको इकोनोमी नै कोल्याप्स भएको थियो अरे। त्यो बेलाबाट डच डिजिज इकोनोमीमा आएको हो। अब नेपालको परिप्रेक्ष्यमा, इन द कन्टेक्स्ट अफ नेपाल, हाउ वी क्यान इन्टरलिङ्क विथ आवर इकोनोमी भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने, इफ यु वान पुट दिस क्वेसन्स, देन हामीले के भन्न सक्छौँ भन्दा यो हाम्रो यत्रो जनसङ्ख्या बाहिर गएको छ, एक्टिभ पपुलेसन 57 लाख जनसङ्ख्या चाहिँ तपाईँको थर्ड कन्ट्रीले अब हामी नेपाली लेबरहरू चाहिँ नराख्ने भनेर चाहिँ सबैले निकालिदियो भनेदेखि त हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र 2 दिनमा कोल्याप्स हुन्छ। 2 दिनमा। राम्रो कुरा बुझ्नु। यसै कारणले गर्दा यो प्रिपरेसनलाई हामीले डच डिजिज हो है भनेको हो। त्यस कारणले गर्दा भाइ बिनाले के कुरा बुझ्नुपर्छ भने हाम्रो इकोनोमी भनेको कर्कलाको पानी भयो, कर्कलाको पानी होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँ यो डिप्रेसनले चलेको छ, अहिले तपाईँको चाहिँ साँच्चै भन्नुहुन्छ भनेदेखि बिओपी ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर स्थिति, अब कहिले शोधनान्तर स्थिति के हुन्छ त? ब्यालेन्स अफ पेमेन्ट तपाईँको चाहिँ घाटामा होला, कहिले तपाईँ डेफिसिट हुन्छ, कहिले तपाईँको सरप्लसमा होला। यो सरप्लस हो या डेफिसिट, सरप्लस कहिले सरप्लस कहिले डेफिसिट भने सबै चाहिँ गराउने भने केले हो त भन्दा डिप्रेसनले नै हो। अहिलेसम्म यो इकोनोमी धानेको नै, यो नेप्लिज इकोनोमी धानिएको नै तपाईँको चाहिँ यही तपाईँको चाहिँ श्रम शक्ति, यही 57 लाख मान्छेले यो देशको तपाईँको इकोनोमीलाई तपाईँ आफ्नो काँधमा बोक्देका छन्। हेर्नुहोस् है, यहाँ तपाईँको साँच्चै भन्नुपर्दा यहाँ तपाईँको जागिर खाने मान्छे होला होइन, विभिन्न प्राइभेटमा, अब तपाईँको सार्वजनिक संस्थानमा, निजामतीमा गरेर नियर अबाउट तपाईँको टोटलमा होला होइन तपाईँको चाहिँ 15 लाख जति होला भनौँ न। अब निजामती सरकारीको कुरा गर्दाखेरि त हाराहारी तपाईँको चाहिँ त्यही 5 देखि 6 लाखको 6 लाखमा चाहिँ तपाईँको चाहिँ रोजगारीमा छन्। अब तपाईँ प्राइभेट यहाँको घाटा गर्दा 15-16 लाखको मान्छे यहाँ पनि होला। यिनीहरू त के छ त भन्दा यिनीहरू त इकोनोमी केही पनि धानेको छैन। यिनीहरू त आफ्नो परिवार धान्ने, आफ्नो पेट धान्ने हो। तर बाहिरबाट जो मान्छे बाहिर गएको छ 57 लाख मान्छे, त्यसले गर्दाखेरि डलर जेनेरेट चाहिँ त्यहाँबाट गएको छ। हाम्रो तपाईँको ट्रेड अहिले हेर्नुहोस् त, ट्रेड व्यापार घाटा कति भीमकाय ढङ्गबाट त तपाईँको चाहिँ बढेको छ होइन। व्यापार घाटा किन यस्तो भइरहेको छ त होइन? त्यति गर्दा पनि हाम्रो इकोनोमी चाहिँ रन गरिरहेको छ होइन। डलरमा कुनै प्रब्लम छैन। विदेशी सञ्चित हामीसँग पर्याप्त मात्रामा छ। आजको मितिसम्म विदेशी सञ्चित फरेन एक्सचेन्ज रिजर्भको कुरा गर्नुमा चाहिँ वी हेभ एम्पल अफ फरेन एक्सचेन्ज रिजर्भ होइन। इट इज अल बिकज अफ रेमिट्यान्स। त्यो सबै रेमिट्यान्सको कारणले गर्दा हो। त्यस कारणले गर्दा नेपालमा चाहिँ रेमिट्यान्स चाहिँ कोल्याप्स हुने हो भने तपाईँको चाहिँ हाम्रो इकोनोमी नै कोल्याप्स हुन्छ। त्यस अर्थमा यसलाई चाहिँ डच डिजिज भनेको हो। हाम्रो अर्थतन्त्रको एउटा मात्रै आय स्रोत भनेको चाहिँ रेमिट्यान्स रहेछ। कसरी सर भन्नु होला? हामीसँग किन उत्पादन छ र? हेर्नुहोस् त, हामीसँग त अलिअलि हामीसँग कार्पेट थियो। त्यो कार्पेट इन्डस्ट्री पनि तपाईँको कोल्याप्स भइसकेको अवस्था छ होइन। तपाईँको चाहिँ यो जर्मन, क्यानाडा होइन, फ्रान्स लगायतका मान्छेहरू कार्पेट इन्डस्ट्री नेपालको भिजिट गर्न आउँदाखेरि चाहिँ 15 वर्षभन्दा मुनिका बालबालिकाहरू चाहिँ कार्पेट फ्याक्ट्रीले चाहिँ काम लगाएको भेटेछ। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूको 15 वर्षभन्दा मुनिका बालबच्चा भनेको त कलिलो मानसिकता, एकदम एक्टिभ मानसिकता होइन। त्यस्तो ती बच्चाहरूको उमेरको
एज बार हेर्दाखेरि चाहिँ स्कुल पढ्ने शिक्षा आर्जन गर्ने समयमा चाहिँ उनीहरूको चाहिँ श्रम शोषण लेबर एक्सप्लोइटेसन भएको उनीहरूले महसुस गर्यो। अनि यस्तो देशको कार्पेट चाहिँ अब हामी खरिद नगर्ने नकिन्ने है भनेर चाहिँ त्यहाँबाट आयो। अनि गार्मेन्ट थियो अलिअलि गार्मेन्टमा पनि तपाईँको कोटा सिस्टमका कुराहरू आयो। गार्मेन्ट पनि तपाईँको कोल्याप्स भयो, त्यसले अलिअलि तपाईँको डलर कमाउँथ्यो। त्यहाँबाट एकचोटि कुनै समयमा पस्मिना इन्डस्ट्री होइन, पस्मिना फ्याक्ट्रीले पनि ठाउँ ओगटेको थियो। अनि पस्मिना पनि कोल्याप्स भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँगले अहिले अब निर्यात गर्ने भनेको चाहिँ अलिअलि जडीबुटी छ, थोरै तपाईँको एग्रो प्रोडक्टहरू, एग्रो प्रोडक्टहरू, यही जडीबुटीहरू भयो, थोरै कार्पेट, अलिअलि गार्मेन्टहरू छ। त्यहाँबाट आर्जन गरेको डलरले चाहिँ हाम्रो पेट्रोलियम प्रोडक्टहरू जुन हामी बाहिरबाट खरिद गर्छौँ, हामीले त्यो खरिद गर्नलाई पुग्ने पैसा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले हामीले के बुझ्नुपर्छ भने जति पनि तपाईँको चाहिँ यो फरेन एक्सचेन्ज रिजर्भको केसहरू अहिले पनि मैले भने त्यो सबै तपाईँको चाहिँ डिप्रेसन रेमिट्यान्सले मात्रै धानिएको देश हो। त्यस कारण भोलि प्रथम कदाचित कुनै कालखण्डमा गएर रेमिट्यान्स बाहिरी देशहरूले चाहिँ नेपाली कामदार, नेपाली लेबर चाहिँ अथवा नेपाली श्रम बजारबाट आएका श्रमिकहरूलाई चाहिँ विदेशले काम नदिने भनेर उनीहरूले त्यो किसिमको चाहिँ एउटा डिसिजन लिइदियो भनेदेखि यो देश कोल्याप्स हुन्छ। त्यस कारणले गर्दाखेरि नै यसलाई चाहिँ डच डिजिट हो, डच डिजिट भन्न सकिन्छ भनेर तपाईँले भन्नुपर्छ होइन। यहाँसम्म क्लियर छ होइन? आर यु गेटिङ माई पोइन्ट? बुझिरहनु भएको छ? क्यान यु हियर मी? फाइन। ल यस्तो भयो। अब म तपाईँलाई ठिक छ धेरै लेख्नु पर्दैन। अब हामीले के कुरा बुझ्नुपर्छ भने यो डिप्रेसन पनि दुई प्रकारको हुन्छ। कसैले तपाईँको इनफ्लो भन्छ, इनवर्ड भन्छ, कसैले आउटवर्ड भन्ला, कसैले नेसनल रेमिट्यान्स भन्ला, कसैले इन्टरनेसनल रेमिट्यान्स भन्ला। म चारवटै कुरालाई तपाईँलाई व्याख्या गर्नु, यसको इन्टरप्रिटेसन गरिदिन्छु। मैले यहाँ चारवटा कुरा लेखेँ भाइबिना। एउटा चाहिँ इनवर्ड रेमिट्यान्स, अर्को आउटवर्ड रेमिट्यान्स, अर्को चाहिँ नेसनल रेमिट्यान्स र अर्को इन्टरनेसनल रेमिट्यान्स। अब मैले चाहिँ यो त्यो सबै कसैले अब इनफ्लो कसैले आउटफ्लो पनि भन्छौँ हामी। फेरि अर्को इनफ्लो, आउटफ्लो। हेर्नुहोस् त, यो जसले जतिसुकै भने पनि रेमिट्यान्सको टाइप्स, रेमिट्यान्सको प्रकार भन्नुहुन्छ दुईटा मात्रै हुन्छ। एउटा इनवर्ड, अर्को आउटवर्ड है, अथवा एउटा नेसनल, अर्को चाहिँ इन्टरनेसनल होइन। अब म भन्छु इनवर्ड रेमिट्यान्स भनेको चाहिँ के हो त भन्दा बाहिरबाट आउने हो। इनवर्ड भनेको इनफ्लो हुने हो होइन, हाम्रो इकोनोमीमा एड हुने हो। इनफ्लो हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्रमा एड हुने हो। ध्यान दिएर सुन्नु ल, हाम्रो इकोनोमीमा एड हुन्छ भने त्यो इनफ्लो हो। त्यो इनवर्ड रेमिट्यान्स भित्र आयो। त्यो भित्र आउने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो नेसनल टेरिटरी, राष्ट्रिय सीमाभित्र, त्यही देशको सीमाभित्रबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने पनि त्यो इनवर्ड हो। ध्यान दिएर सुनिदिनु पर्यो। अनि बाहिरी विदेशका विभिन्न तपाईँका चाहिँ खाडी मुलुक लगायतका थर्ड कन्ट्रीहरूबाट नेपाल भित्रिन्छ भने पनि त्यो पनि इनवर्डै हो भन्छु मैले। हेर्नुहोस् है। अनि आउटवर्ड भने चाहिँ के हो नि सर भन्नु होला। आउटवर्ड भनेको चाहिँ के हो त भन्दाखेरि नेपालमा विदेशी नागरिकले कार्य सम्पादन गरे बापत। ध्यान दिएर सुन्नु होला,
नेपालमा विदेशी नागरिक भनेको त्यहाँ अमेरिकन होला, अब युरोप अमेरिकन, तपाईँ खाडी मुलुक जुनसुकै मान्छे पनि हुनसक्छ त्यहाँ होइन। विदेशी नागरिकले नेपालमा आएर उसले चाहिँ सेवा प्रवाह गरे बापत उसलाई हामीले डलरमा पे गर्नुपर्छ होइन। उसको तपाईँको रेम्युनरेसन पारिश्रमिक चाहिँ हामीले डलरमा पे गर्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो देशको इकोनोमीबाट चाहिँ पैसा के हुन्छ त, बहिर्गमन हुन्छ। त्यो चाहिँ वास्तवमा आउटवर्ड हो, हामीले तिरेको पैसा हो। हामीले विदेशी नागरिकले कार्य सम्पादन गरे बापत उनीहरूलाई तपाईँको सेवा सुविधा बापत हामीले डलरमा पे गरेको पैसा चाहिँ त्यो चाहिँ आउटवर्ड हो। त्यस कारणले गर्दा हामीले चाहिँ यो 4वटा लेखे पनि 5वटा लेखे पनि 6वटा लेखे पनि खास रेमिटेन्स भनेको मैले बुझेको रेमिटेन्स डिप्रेसन भनेको चाहिँ 2टा मात्रै हुन्छ। एउटा तपाईँको जस्तै अब मान्नु एकछिनलाई मान्नुहोस् होइन, अब यहाँ काठमाडौँमा म काम गरिरहेको छु, अब मैले काठमाडौँ काम गरेर मेरो घर परिवार दोलखामा यहाँ मैले चाहिँ पैसा पठाउँछु भने त्यो इनवर्ड, त्यो तपाईँको इनवर्डै हो होइन। त्यो आन्तरिक डिप्रेसन हो। एउटा आन्तरिक डिप्रेसन भन्छौँ क्या हामी। एउटा आन्तरिक भयो, अर्को बाह्य भयो। आन्तरिक भनेको चाहिँ यो यीकै सीमाभित्रबाट कमाउने र यीकै सीमाभित्र पठाउने एउटा त्यो हो। अर्को चाहिँ तपाईँको बाह्य भनेको चाहिँ के छ त भन्दाखेरि बाह्य भनेको चाहिँ हामीले कतै किताबमा के पनि लेखेका छन्, बाह्य भनेको चाहिँ यहाँका नागरिकले तपाईँको चाहिँ विदेशमा गएर कमाउने अनि हेर बाहिरी स्रोतबाट चाहिँ यहाँ आउने भनेर व्याख्या गरिदिएको छ। तर मैले त्यसलाई चाहिँ आन्तरिक नै राख्छु। आन्तरिक मैले चाहिँ आन्तरिक नै राख्छु। किन भन्दा यहाँका नागरिक भनेको यीकै आन्तरिकै हो नि, यिनीहरूले बाहिर गएर आएको त इनवर्ड हो, यहाँ भित्रै आउने हो नि त। त्यस कारणले गर्दा इनवर्ड भित्रै राखौँ। र विदेशी नागरिकले काम गरेर विदेशी नागरिकले नेपाली भूमिमा विदेशी नागरिकले नेपाली भूमिमा कार्य सम्पादन गरे बापत तिनीहरूलाई तपाईँको सेवा सुविधा पारिश्रमिक रूपमा हामीले चाहिँ डलरमा मूल्य पे गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो इकोनोमीबाट पैसा बहिर्गमन हुन्छ। त्यसलाई चाहिँ हामीले आउटवर्डमा राख्नु होइन। यति कुरा बुझ्नु क्लियर छ? यति नै हो है त। नेपालीमा नि लेख्नु न सर भन्छ अनि भनिदिइरहेको छ त किन लेख्नु पर्यो? आन्तरिक डिप्रेसन मैले त्यहाँ नेपाली मिसाले भने मुख्य त नेपाली भनिरहेको छु नि होइन र। एउटा आन्तरिक डिप्रेसन भयो, अर्को चाहिँ बाह्य डिप्रेसन भयो, एउटा राष्ट्रिय डिप्रेसन भयो, अर्को अन्तर्राष्ट्रिय डिप्रेसन भयो, अर्को चाहिँ इनफ्लो भयो होइन, आगमन भयो क्यास भयो, अर्को आउटफ्लो बाहिर गयो भनिदिइरहेको छु नि। जसले जे भने पनि डिप्रेसन 2टा हुन्छ, एउटा आन्तरिक डिप्रेसन, अर्को बाह्य डिप्रेसन। हेर्नुहोस् आन्तरिक डिप्रेसन भनेको चाहिँ देशका श्रम शक्तिले, देशका श्रम शक्ति भने तपाईँ हामी त हो नि, देशका श्रम शक्तिले आन्तरिक यहीँ भित्र कार्य सम्पादन गरेर कमाएको पैसा होस् या विदेशी भूमिमा तपाईँको उनीहरूको आफ्नो पसिना बगाएर आर्जन गरेको पैसा नै किन नहोस्, ती पैसाहरू चाहिँ विदेशबाट नेपाली भूमि आउँछ भने त्यो इनवर्ड हो, त्यो आन्तरिक नै भइहाल्यो। यी भित्रबाट अरू तपाईँको जिल्लामा अरू तपाईँको प्रदेशमा पठाइन्छ भने त्यो इनवर्ड हो, त्यो आन्तरिक हो। बाह्य भनेको चाहिँ विदेशी नागरिकले नेपाली भूमिमा उनीहरूले सेवा प्रवाह गरे बापत हामीले उनीहरूलाई पारिश्रमिक चाहिँ डलरमा पे गर्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो इकोनोमीबाट पैसा चाहिँ बहिर्गमन हुन्छ। त्यो चाहिँ के हो त, बाह्य डिप्रेसन हो, त्यो चाहिँ आउटवर्ड हो भनेर बुझेको बुझ्नु पर्यो तपाईँहरू ल। बुकमा कसका बुकमा के लेखा छन्, कसले के लेखा छन् त्यो उनीहरू आफै राइटर नै कन्फ्युज छ है। त्यस कारण तपाईँ कन्फ्युज नहुनुहोस्, मैले जे लेख्छु त्यही नै अन्तिम हुन्छ। यो डिप्रेसनलाई के पनि भन्छौँ हामी, डिप्रेसनलाई भने यो डिप्रेसनलाई हामी के पनि भन्छौँ भन्दा यो इकोनोमीमा सर्ट रनमा क्षणिक समयको लागि दीर्घकालमा होइन, लङ रनमा होइन, लङ टर्ममा होइन, सर्ट टर्ममा चाहिँ इकोनोमीमा राम्रै मानिन्छ डिप्रेसन। अब तपाईँको डिप्रेसन तपाईँको चाहिँ आर्जन गर्ने एसियाका देशमै हेर्नुहुन्छ भने मलाई लाग्छ इन्डिया होला। तपाईँले हेर्नुहोस् ल, गुगलमा गएर सर्च गर्नुहोस् होइन। डिप्रेसन नकमाउने देश त कुनै पनि छैन होइन। इन्डिया आफैमा त्यत्रो तपाईँको विकसित छ होइन, तै पनि ऊ पनि तपाईँ के छ त भन्दा डिप्रेसन म्याक्सिमै रहेछ तपाईँले डाटा हेर्नु हो भनेदेखि। त्यो तर पनि यसलाई सारमा भन्ने हो भने यसलाई साँच्चीकै तपाईँको चाहिँ डेप्थमै गरेर डेप्थमा एकदम चुरो पुरो तलै पुगेर चाहिँ यसलाई अन्डरस्ट्यान्डिङ गर्ने बुझ्ने हो भने चाहिँ यसले इकोनोमीलाई प्यारालाइसिस बनाउँछ। प्यारालाइसिस यसलाई ध्यान दिएर बुझ है तिमीहरूले, पछि परीक्षामा लेख्नुपर्छ। यसले इकोनोमीलाई प्यारालाइसिस बनाउँछ है, इकोनोमीलाई प्यारालाइसिस बनाउँछ।
हेर्नुहोस् त, यसले इकोनोमीलाई चाहिँ के छ लङ्गडो बनाउँछ भनेको। डिसएडभान्टेज हो सर? होइन, म तपाईँ पृष्ठभूमिमै छु। पृष्ठभूमि के टाइप्स र पृष्ठभूमि, टाइप्स र पृष्ठभूमि छु म। एडभान्टेज डिसएडभान्टेज आई एम नट टकिङ अबाउट द्याट। आई एम नट मुभिङ टु द्याट पोइन्ट। आई विल कम टु द्याट पोइन्ट लेटर अन। वेट, म अहिले पढा डिसएडभान्टेज डिसएडभान्टेज छैन, म अहिले पृष्ठभूमि यसको सार खिच्दैछु म डिटेल्समा। It makes the economic paralyze in the long run, though it is supposed to be beneficial in the short run. मैले भन्न खोजेको के हो भने नेपालीमा भनिदिनु भन्नुभएको छ, त्यहाँ लेख्दाखेरि मैले देख्दा मलाई इङ्ग्लिसमा सजिलो भएर मात्रै हो, म नेपालीमा फेरि भनिदिइहाल्छु। यो कुरो के हो भन्दाखेरि यसले अर्थतन्त्रलाई भाइ बिना लङ्गडो तुल्याउँछ। यसले लङ्गडो कसरी तुल्याउँछ? हाउ डज इट मेक प्यारालाइज? हाउ डज इट मेक इकोनोमिक प्यारालाइज? वाट इज द रिजन बिहाइन्ड द्याट? गेट टु नो। के हो त भन्दा हेर्नुहोस् त, मेरो तपाईँको चाहिँ 19 वर्षको युवा उमेरदेखि युवा जोस, युवा रस, युवा जोस, युवा रस चाहिँ मेरो थर्ड कन्ट्रीमा जाने भयो। यो के छ त भन्दाखेरि चाहिँ सिधा अडेर भन्नु न भनिन्छ। यो चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ यो युवा जोस छ नि हाम्रो, तपाईँको चाहिँ एक्टिभ पपुलेसन तपाईँको चाहिँ 19 देखि भन्छु म चाहिँ, त्यहाँ किताबहरू 15 देखि तपाईँको चाहिँ 59 देखि पनि अब 15 वर्षको मान्छे बाहिर जानै पाउँदैन होइन। अब तपाईँको अझ 21 क्रस गरे हुनुपर्छ भनेको होला। तपाईँको एक्टिभ पपुलेसनको युवा जोस जाँगर चाहिँ तपाईँको विदेशी भूमिमा गएर उसले खन्याउँछ। अनि उसले पैसा कमाउनु त कमाउँछ, तर त्यो पैसा कस्तो छ त भन्दा उसले कमाएको विप्रेसन 80% विप्रेसन कन्जम्सनमा प्रयोग हुन्छ। कन्जम्सनमा बाँकी रहेको ऋण तिर्न होला, छोराछोरी पढाउन होला, 2.5% मात्रै सेभिङ हुँदो रहेछ। विप्रेसन 2.5% मात्रै सेभिङ, 80% कन्जम्सन भनिसकेपछि ऊ फर्केर आउँदाखेरि त न यतापट्टि ब्याङ्क ब्यालेन्स हुन्छ न केही हुन्छ। अब उसको बुढेसकाल पनि लाग्छ, लगाइसक्यो। म तपाईँको चाहिँ होइन 45-46 डिग्री तपाईँको चाहिँ ताक्रोमा बसेर काम गरेर आएको हुन्छ, यहाँ काम गर्ने अब केही हुँदैन। त्यस कारणले गर्दाखेरि सबै त्यस्ता मान्छेहरू आइसके पछाडि त भोलि इकोनोमी के हो त भन्दाखेरि प्यारालाइसिस त्यो ढङ्गले हुन्छ, इकोनोमी लङ्गडो त्यो ढङ्गले हुन्छ। त्यस कारणले गर्दा यसलाई पिसाबको न्यानो पनि भन्छौँ नि हामी गाउँघरतिर। झर्रो भाषामा बोल्नु पर्दा, झर्रो नेपाली भाषामा बोल्नु पर्दा यसलाई पिसाबको न्यानो भन्छ। पिसाबको न्यानो भन्छ। कस्तो पिसाबको न्यानो भन्दा अब यो तपाईँको पुस माघतिर बच्चाले सु गर्छ नि, सु गर्दा त्यो बच्चालाई तातो हुन्छ एकछिन, फर द टाइम बिङ होइन। आवर चाइल्ड क्यान फिल वार्म बट लेटर अन you will be suffered from coldness and might be suffered from pneumonia because of coldness. Oh, the same thing can be happened. The same thing can be happened in the economy. It is because of remittance for the days to come. त्यस कारणले गर्दाखेरि यसले के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो त्यस कारणले गर्दा यो इकोनोमीमा राम्रो कुरा चाहिँ होइन। ल अर्को कुरा चाहिँ विप्रेसनलाई अर्को कुरा स्वेट डलर पनि भन्छौँ। स्वेट डलर विप्रेसनबाट आर्जन गरेको रकमलाई हामीले स्वेट डलर पनि भन्छौँ। विप्रेसनको अर्को नाम हो स्वेट डलर। स्वेट के हो त? स्वेट SWEAT स्वेट डलर। ध्यान दिएर बुझ्नुहोस् है। अब तपाईँहरूलाई म के भन्छु त भन्दा स्वेट डलर भनेको चाहिँ आफ्नो श्रम, आफ्नो पसिना बगाएर विदेशी भूमिमा रहेर कमाएको डलरलाई स्वेट डलर भनिन्छ। यति कुरा चाहिँ तपाईँले ब्याकग्राउन्डमा लेखिदिनु भयो भने नि यु पिपल विल गेट मोर देन 80 मार्क्स। It's a complete interpretation. It's a complete background regarding about the remittance. Let us move on to its advantages, right? Not its advantages. Let's talk about its types. विधि मेथड विधि। अब यसको विधिमा जाउँ ल।
अब मैले यहाँ साइटमा बसेर तपाईहरुलाई भन्छु, तपाईहरुलाई यो विधि हो, तपाईको विधि सोध्यो, मेथड सोध्यो हैन, यो है। फेरि तपाईहरुलाई फेरि तपाईँ टाइप भन्यो भने चाहिँ अघि पढाएको टाइप हो, इनवर्ड आउटवर्ड नेसनल इन्टरनेसनल टाइपको त टाइप हो, यस्तो प्रकार हो। यो चाहिँ प्रकार होइन। तपाईँ फेरि परीक्षामा धेरै विद्यार्थीले विप्रेषणका विधिहरू लेख भनेर आउँछ, आन्तरिक विप्रेषण, बाह्य विप्रेषण हैन, इनवर्ड आउटवर्ड नेसनल इन्टरनेसनल यी कुराहरू लेखिदिएर आइदिन्छ, अनि विद्यार्थी फेल हुन्छ। त्यसकारण कुरा बुझ्नु पर्यो। दिस इज द मेथड अफ रेमिटेन्स। ओके, अब यो चाहिँ 1 2 3 4 5 वटा कुराहरू छन् यसमा। बेसिकली तपाईको चाहिँ ब्याङ्क ड्राफ्टको कुराहरू, यो ब्याङ्क ड्राफ्ट साँच्चै नै भन्ने हो भने तपाईँ अहिले मलाई सोध्नुहुन्छ भने ब्याङ्क ड्राफ्ट अहिले ब्याङ्क तथा वित्तीय संस्थाबाट नेप्लिस ब्याङ्किङ इन्डस्ट्रीमै ब्याङ्क ड्राफ्ट तपाईँको चाहिँ यो लोप भइसक्यो। यो डाइनोसर जस्तै भइसक्यो है ब्याङ्क ड्राफ्ट। यो अहिले प्रचलनमै छैन। तर प्रचलनमै छैन भने किन लेख्ने त सर भन्नु होला। लेख्न त परिगयो नि, लेख्न त हामीले पर्छ, तर यसको अभ्यासमा छैन। अब यसको ब्याङ्क ड्राफ्टको ठाउँमा ब्याङ्क ड्राफ्ट चाहिँ कसले डिस्प्लेस गर्यो, कसले चाहिँ यसलाई तपाईँको चाहिँ ओभरटेक गर्यो, डिस्प्लेस गर्यो त भन्दा इसिसीले, इलेक्ट्रोनिक चेक क्लियरेन्स, इलेक्ट्रोनिक ट्रान्सफर भनेको छ नि, त्यही हो नि। इलेक्ट्रोनिक चेक क्लियरेन्सले तपाईँ गर्यो। अब यो इलेक्ट्रोनिक चेक क्लियरेन्स इसिसी भन्छौँ। यो इसिसी आउनुभन्दा अगाडि भाइ बहिनी एबिबिएस थियो। एबिबिएस एनी ब्रान्च ब्याङ्किङ सर्भिस थियो होइन। त्यो एबिबिएसलाई पनि कसले चाहिँ तपाईँको रिप्लेस गर्यो भन्दा इसिसीले, इलेक्ट्रोनिक चेक क्लियरेन्स, इसिसीले तपाईँको चाहिँ रिप्लेस गर्यो। फेरि यो इसिसी इलेक्ट्रोनिक चेक क्लियरेन्सलाई तपाईँको आरटिजिएसले, रियल टाइम ग्रस सेटलमेन्ट, आरटिजिएस है, यहाँ हेर, इलेक्ट्रोनिक चेक क्लियरेन्सलाई पहिले एबिबिएस थियो। एनी ब्रान्च ब्याङ्किङ सर्भिस, थियो, त्यो रिप्लेस गर्यो इसिसीले, इलेक्ट्रोनिक चेक क्लियरेन्सले। अब राइट नाउ इसिसी इज अल्सो गोइङ टु बी रिप्लेस्ड बाई द आरटिएस टेक्नोलोजी, राइट। एन्ड द आरटिएस टेक्नोलोजी भने के हो त, रियल टाइम ग्रस सेटलमेन्ट। यसमा चाहिँ डेबिट र क्रेडिट एकैचोटि हिट हुन्छ, जसले गर्दाखेरि रिकन्साइल नै गर्नु पर्दैन। फिनान्सियल पछिको के भन्छ, फिनान्सियल टेलिकम्युनिकेसन, म अहिले आइहाल्छु, आई विल कम टु द्याट पोइन्ट, डोन्ट वरी, राइट। फिनान्सियल पछि टेलिकम्युनिकेसन, यो स्विफ्ट एसडब्ल्युआइएफटी स्विफ्टको पछि आउँला। यो तीनटा कुरा तिमीहरूले याद गर्न पर्यो भाइ बिना। एबिबिएस एनी ब्रान्च ब्याङ्किङ सर्भिस, इसिसी इलेक्ट्रोनिक चेक क्लियरेन्स, इसिसी इलेक्ट्रोनिक चेक क्लियरेन्स भयो, आरटिजिएस रियल टाइम ग्रस सेटलमेन्ट। अब म तपाईँलाई के भन्छु भने, अब यो अलिकति म कुरा गरिहाल्छु रियल टाइम ग्रस सेटलमेन्ट पनि। क्यान वी डु क्लियरेन्स अफ फरेन चेक इन नेपाल सर, क्यान वी डु क्लियरेन्स अफ फरेन चेक इन नेपाल भन्छ होइन। फरेन चेक इन नेपालमा हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। त्यो किन नहुनु नि, तपाईँको फरेन चेकको पनि तपाईँको अनिखेर राष्ट्र ब्याङ्कबाट हुन्छ, तपाईँको चाहिँ इजाजत प्राप्त स्ट्यान्डर्ड चार्टरबाट गर्न सकिहाल्छ नि, सक्छ, त्यसको प्रब्लम छैन। तर त्यसको चाहिँ हिट चाहिँ कसरी हुन्छ है, त्यसको हिट कसरी हुन्छ चाहिँ म सोधौँला आज ल। त्यसको हिट चाहिँ कसरी हुन्छ भने म सोध्नु र म नेपालको कुरा गर्छु। एकछिन मलाई सुन्नु त, तपाईँहरू म्यासेजमा व्यस्त नहुनु है, मलाई सुन्नु। यो के छ भन्दाखेरि एनी ब्रान्च ब्याङ्किङ सर्भिस भने तपाईँले बुझिहाल्नुभयो एबिबिएस। यो अहिले फेज आउट होइन, इट इज नाउ अब्सोलेट, इट इज नट इन प्र्याक्टिस करेन्टली इन आवर ब्याङ्किङ इन्डस्ट्री। हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा यो अहिले अभ्यासमा छैन होइन। इट इज रिप्लेस्ड बाई इसिसी। करेन्टली इसिसी इज इन द प्र्याक्टिस, slowly and gradually with the passage of time, even the ECG will be replaced and substituted by the technology RTGS, and the RTGS has also brought in practice in the Nepalese banking industry. यो के हो भन्दाखेरि चाहिँ आरटिजिएस भने चाहिँ तपाईहरुलाई पनि थाहा छ आरटिजिएस भनेको के हो भनेको। आरटिजिएस भनेको चाहिँ के हो त भन्नु होला भने, तपाईहरुले कनेक्ट आइपीएस लिनु भएको छैन। कनेक्ट आइपीएस हो, कनेक्ट आइपीएस तपाईले अहिले मलाई पैसा दिनु पर्यो भने तपाईको खाता के हुन्छ त, डेबिट हुन्छ। विश्वराज भण्डारीको खाता क्रेडिट हुन्छ। अनि तपाईलाई मेसेज आउँछ, तपाईलाई एसएमएस आउँछ, योर अकाउन्ट हैज बीन डेबिटेड बाइ रुपीज यति। अनि मलाई मेसेज आउँछ, योर अकाउन्ट हैज बीन क्रेडिटेड बाइ रुपीज यति भनेर आउँछ।
डेबिट र क्रेडिट एट ए टाइम हिट हुन्छ। डेबिट र क्रेडिट के हुन्छ? एट ए टाइम हिट हुन्छ। त्यसले गर्दाखेरि रिकन्सिलिएसन गर्नु, हिसाब मिलान गर्नुपर्ने झन्झटै हुँदैन ब्याङ्क वित्तीय संस्थालाई। त्यस कारणले गर्दाखेरि समयको अन्तरालसँगै समयको बित्दै जाँदाखेरि हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा प्रविधिको पनि विकास त भएको छ। जब जब प्रविधिको विकास हुँदै गएको छ, तपाईँको फ्रड फर्जरी ह्याङ्की प्याङ्की पनि त्यही ढङ्गले तपाईँको चाहिँ बढ्दै गएको छ। त्यस कारणले गर्दाखेरि साइन्स वरदान मात्रै होइन, श्राप पनि हो। किन? साइन्स वरदान हो। पहिला पहिला तपाईँ कम उमेर मान्छे मर्थे, अहिले हाम्रो तपाईँ लाइफ एक्सपेक्टेन्सी 72-73 पुगिसक्यो होइन। यो सबै साइन्सको तपाईँको मिराकलले गर्दा हो, मेडिसिनको मिराकलले गर्दा हो। अर्को तपाईँ कर्स के हो त भन्दाखेरि जापानमा तपाईँको चाहिँ लिटल बोय र फ्याटम्यान जस्ता बमहरू पनि तपाईँको मिसाइलहरू पनि तपाईँको बमबाड हुन सक्छ होइन। हजारौँ माइल्सहरू तपाईँ मार हान्न सकिन्छ, देशै तपाईँको विश्व नै कोल्याप्स हुन सक्छ। त्यो हिसाबले गर्दाखेरि रिस्क त बढ्छ नै होइन। त्यस कारणले गर्दा तपाईँको एडभान्टेज हुन्छ, प्लेनबाट जाँदा फास्ट हुन्छ राइट, प्लेनबाट जाँदा फास्ट हुन्छ। तर फेरि एक्सिडेन्ट पऱ्यो भने त त्यहाँ त फेरि पोसिबिलिटी, बाँच्ने पोसिबिलिटी त छैन नि त। त्यस कारणले त यी कुराहरू भन्यो। अब म ब्याङ्क ड्राफ्ट भनेको त भन्नु चाहिँ एकछिन ल। ब्याङ्क ड्राफ्ट भनेको बुझिहाल्नुहुन्छ। ब्याङ्क ड्राफ्ट अहिले तपाईँको चाहिँ अभ्यासमा छैन, तर पनि हामी लेख्न चाहिँ पर्छ। बैङ्क ड्राफ्ट एक किसिमको चेक हो जुन बैङ्कले आफ्ना कुनै शाखा वा कारोबार गर्ने बैङ्क उप जारी गरेको हुन्छ। जस्तै कृषि विकास बैङ्कले नेपालमा रहेको जुनसुकै शाखामा ड्राफ्ट पठाउन सक्छ। यदि भारतमा ड्राफ्ट पठाउन परेमा यसको कारोबार रहेको बैङ्क स्ट्यान्डर्ड चार्टर वा एसबिआई बैङ्क मार्फत गरिन्छ। बैङ्क ड्राफ्ट विशेष गरी अकाउन्ट पेईको रूपमा जारी गर्ने गरिन्छ र ड्राफ्ट नेपाली मुद्रा वा विदेशी मुद्रामा पनि जारी गर्न सकिन्छ। ड्राफ्टमा पनि चेकमा भएका सबै विशेषताहरू हुन्छन्। यसमा हुने फरक भनेको यो कुनै व्यक्ति नभएर बैङ्कबाट जारी गरिन्छ भन्नुहुन्छ। यो भनेको तपाईँले पुरा बुझिहाल्नुभयो। ड्राफ्ट भनेको के छ? आफ्नो ड्राफ्ट चाहिँ आफ्नो ब्याङ्कले आफ्नै ब्याङ्कभित्र पनि जारी गर्न सक्छ, हाम्रो ब्याङ्कले अरू ब्याङ्कलाई पनि जारी गर्न सक्छ। एबिबिएस इसिसी आरटिजिएस को फेरि एकचोटि भनिदिनु न सर। एबिबिएस इसिसी आरटिजिएस ल कति ताली भन्नु पर्यो? मैले 100 ताली भनिसकेँ, म त भन्दा भन्दै थाकिसकेँ त। इलेक्ट्रोनिक कति ताली भन्नु, नसुन्ने होला। अनि यही भनेर पिरियड सिद्ध्याउनु त। ल सुन, एनी ब्रान्च ब्याङ्किङ सर्भिस एबिबिएस एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउने त्यो अहिले अभ्यासमा छैन। इट इज नाउ अब्सोलेट। अहिले यो अभ्यासमा छैन है। पहिला म जाहिर खाना थियो 68 सालमा थियो, त्यस पछाडि इसिसी आइहाल्यो। इसिसी भनेको इलेक्ट्रोनिक चेक क्लियरेन्स, एउटा सफ्टवेयर हो। एबिबिएसलाई तपाईँको रिप्लेस गर्यो, यो सफ्टवेयर हो। यो पनि एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउने एउटा सफ्टवेयर हो ब्याङ्कको। अब यसलाई पनि रिप्लेस कसले गर्छ? आरटिजिएसले रियल टाइम ग्रस सेटलमेन्टले गर्दैछ। अहिले भर भने डेबिट क्रेडिट एकैचोटि हिट गर्छ, रिकन्साइलै गर्नु पर्दैन। त्यो हिसाब मिलान विभाग भने के हुन्छ? डिफङ्क्ट हुन्छ, फेज आउट हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाको अपरेटिङ कस्ट के हुन्छ? घट्छ। जहाँ तपाईँको सञ्चालगत लाभ घट्छ त्यहाँ प्रफिट बढ्छ। केले गर्दा सर भन्नु होला। अब त्यो रिकन्साइल हिसाब मिलान विभागमा त कर्मचारी चाहिन्छ, जनशक्ति चाहिन्छ होइन। त्यो जनशक्ति नै तपाईँको नचाहिने भइसके पछाडि त तिनीहरूलाई दिने सेवा सुविधा त बढ्थ्यो नि त। त्यस कारणले गर्दा यो आरटिजिएसले त्यसरी गर्छ है त। मैले अब यहाँ विधिमा भन्छु, म ड्राफ्ट सकेँ। ड्राफ्ट चाहिँ एक ब्याङ्कबाट अर्को ब्याङ्कलाई पनि जारी गर्न सक्दो रहेछ होइन, आफ्नै ब्याङ्कभित्र पनि जारी गर्न सक्दो रहेछ। तर एउटा कुरो चाहिँ के छ त भन्दा, चेक व्यक्तिले जारी गर्थ्यो भने ड्राफ्ट चाहिँ कसले जारी गर्नुपर्छ त? ब्याङ्कले मात्रै जारी गर्ने होइन। यसरी कुरा बुझ्नु पर्छ। अनि अर्को आयो तपाईँको यो फ्याक्स ट्रान्सफर भन्ने लेखेको छु मैले। फ्याक्स ट्रान्सफर, यो फ्याक्स ट्रान्सफर भनेको टिटी हो। राम्रो कुरा बुझ्नु है। टिटी जस्तै हो भनौँ न, यो टेलिग्राफिक ट्रान्सफर जस्तै हो। यसमा फ्याक्सको माध्यमबाट सूचना पठाउने गरिन्छ। यो विशेष गरी बैङ्कको आफ्नो शाखाहरूबाट मात्र पठाउने गरिन्छ भन्छ। फ्याक्स अहिले पनि भाइ बहिनीले एउटा कुरा के बुझ्नु पर्यो भने, तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने, अहिले फ्याक्स अभ्यासमै छैन। मलाई सोध्नुहुन्छ भने तपाईँहरू कहाँ छ फ्याक्स अभ्यासमा? पहिलो यो पनि तपाईँको चाहिँ हाम्रो अलि 5-6 वर्ष भन्नु 8-10 वर्ष अगाडि फ्याक्स थियो। अहिले के को फ्याक्स? भाइ व्हाट्सएप
के हो त्यो तिमीलाई थाहा छ मलाई भन्दा बढी यो होइन मेसेन्जर अब यो के हो यो दुनियाँ तपाईँ टेक्नोलोजी आइसक्यो फ्याक्सको जमाना नो मोर नाउ त्यो त हजुरबाउ हजुरआमाको जमाना हो अहिले त अहिले तपाईँहरू युवा जमानामा फ्याक्स चाहिँ छैन तर पनि फ्याक्स चाहिँ आफ्नो आफ्नो सञ्जालभित्र एक फ्याक्स पठाइन्थ्यो त्यो तपाईँलाई थाहा नै छ त्यसरी पनि तपाईँको चाहिँ सूचना दिइन्थ्यो होइन टिटी टिटी छ यो विधि मार्फत रकमलाई एक बैंकबाट अर्को बैंकमा रकमान्तर गर्दा टेलेक्सो प्रयोग गरिन्छ यसको लागि बैंकहरूले रकमान्तरको लागि एउटा सम्झौता हुन्छ उनीहरूले एक अर्को बीच टेस्ट कीको पनि व्यवस्था गरिन्छ टेस्ट कीमा एउटा कोड सूचना हुन्छ जुन सम्झौता रहेको बैंकहरूले मात्र गर्छ टेलिग्राफ भनेको चाहिँ टिटी भनेको चाहिँ के हो भने भाइ बहिनी एउटा कुरा हामीले बुझ्नुपर्छ टिटी भनेको चाहिँ कस्तो भने अब तपाईँ टेलिफोनबाट क्या फलाको नाममा यहाँ खातामा पैसा छ अब पहिला त तपाईँको सिबिएस सिस्टम थिएन नि त कोर ब्याङ्किङ सिस्टम तपाईँले बुझ्नु पर्यो जस्तै तपाईँहरू यहाँका विद्यार्थी विभिन्न तपाईँको चाहिँ जिल्लाको हुनुहुन्छ होइन विभिन्न जिल्लाको हुनुहुन्छ जस्तै मेरो घर दोलखा छ दोलखाको मेरो ड्याडीको खातामा मेरो बुवाको खातामा चाहिँ दोलखामा चाहिँ के होला त पैसा होला होइन अब बुवाले चेक दिएको चेक चाहिँ मैले काठमाडौँ साट्छु भन्दाखेरि त त्यहाँ पैसा छैन दोलखामा भन्ने कुरा त पहिला थाहा हुँदैन थियो क्या अहिले पो कोर ब्याङ्किङ सिस्टम होइन सिबिएस कोर ब्याङ्किङ सिस्टम लागू भएको छ र सबै देशभरिको शाखामा कसको खातामा कति पैसा छ भन्ने कुरो चाहिँ थाहा पाइन्छ अहिले पो थाहा पाइन्छ त्यतिखेर थाहा पाइन्थ्यो अनि मैले यहाँ चेक लिएर तपाईँको बानेश्वरको राष्ट्रिय वाणिज्य ब्याङ्क गएँ भने उहाँ चौरीकोटलाई फोन गर्थ्यो क्या फलानाको नामको चेक यहाँ लिएर आएको छ त्यहाँ खातामा पैसा छ दे भन्थ्यो अनि यहाँ दिन्थ्यो पछि यिनीहरूले हिसाब मिलान गर्थ्यो होइन त्यसरी पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि रेमिट्यान्स त्यसरी पनि पठाउन सकिन्थ्यो भन्थ्यो क्या अर्को छ स्विफ्ट भनेको चाहिँ सोसाइटी एक त यो चाहिँ तपाईँ जिकेमा नि सोध्छ है जिकेमा स्विफ्टको फुल फर्म मैले लेखेर छु यहाँ सोसाइटी फर वर्ल्ड वाइड WORLD वर्ल्ड सोसाइटी फर वर्ल्ड वाइड इन्टर ब्याङ्क फिनान्सियल टेलिकम्युनिकेसन हो यो चाहिँ स्विफ्ट कोड प्रयोग हुन्छ विश्वका कुनै पनि देशबाट तपाईँको स्विफ्ट कोड मार्फत तपाईँको चाहिँ के आउँछ त भन्दाखेरि नेपालमा ब्याङ्कमा पैसा आउँछ त्यो चाहिँ आउटवर्ड पनि आउने भयो बाहिरबाट आउने भयो होइन हाम्रो नागरिकहरूले कमाएको पैसा स्विफ्ट कोड मार्फत आउने भयो अब तर रेमिट्यान्स तपाईँको चाहिँ कस्तो छ त भन्दाखेरि यो चाहिँ तपाईँको हुन्डीहरू बढी प्रयोग हुन्छ क्या रेमिट्यान्समा नि यो अर्को के छ मनी चेन्जरहरू हुन्डीहरू होइन यो चाहिँ तपाईँको चाहिँ डिप्रेसन पठाउँदाखेरि चाहिँ तपाईँको स्याडो ब्याङ्किङ भन्नुहोस् न अझ स्याडो ब्याङ्किङ तपाईँको नेपालीमा के भन्छ छाया ब्याङ्किङ चाहिँ बढी प्रयोग हुन्छ ल एबिबिएस भनेको सेम ब्याङ्कको अरू ब्रान्चमा सर्भिस लिने हो कि एनी ब्रान्च ब्याङ्किङ सर्भिस हो सर एनी ब्रान्च ब्याङ्किङ सर्भिस भनेको त आफ्नो शाखा मात्रै हो त एनी ब्रान्च ब्याङ्किङ सर्भिस एनी ब्रान्च भनेको चाहिँ आफ्नो भित्र एनी ब्रान्च भनेको आफ्नो भयो नि आफ्नो सञ्जालभित्र हो होइन इसिसिसी बाहिरबाट पनि आउने हो क्या अहिले एबिबिएस छैन रोशन म्युट भयो सर त्यतैबाट के भयो ल म के भन्दै थिएँ भन्दाखेरि तपाईँको स्विफ्टको कुरा आयो अनि इलेक्ट्रोनिक होइन यो तपाईँको इलेक्ट्रोनिक ट्रान्सफरबाट पनि हामीले चाहिँ पैसा पठाउन सकिन्छ यो चाहिँ तपाईँको यसको अनि ट्राभलर्स चेक पनि लेख्नुहोस् है ट्राभलर्स चेक पनि लेखौँ हामी ट्राभलर्स लेख्नुहोस् त तपाईँहरू ट्राभलर्स चेक भनेर लेख्नुहोस् म पनि लेखिदिन्छु यहाँ यो पनि हो है यो विधिभित्र हामीले यसलाई यो पनि राख्नुपर्छ अब यो तपाईँको चाहिँ
अब यो ट्राभलर चेकको बारेमा म अलिकति भन्छु तपाईँहरूलाई। कुनै एक देशको एक बैङ्कमा रकम जम्मा गरी होइन, त्यही देश वा अन्य देशका बैङ्कहरूबाट रकम प्राप्त गर्ने गरी जारी गरेको विधि नै, जारी गरेको तपाईँको यात्रु चेकलाई नै हामी चाहिँ एउटा के भन्छौँ भन्दा ट्राभलर चेक भन्छौँ होइन। यहाँबाट पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि पैसा लिन सकियो। खास गरी विदेश भ्रमणका लागि नगदभन्दा यात्रु चेक लिएर भ्रमण गर्नु सुरक्षित मानिन्छ, यहाँलाई थाहा नै छ होइन। र बैङ्कबाट कुनै ग्राहकले यात्रु चेक किन्न चाहेमा वा बैङ्कले जति रकमको चेक माग गरेको हो सो बराबरको रकम वा केही शुल्क ग्राहक यात्रुसँग लिएर चेक जारी गर्ने गरिन्छ भनेको छ यसले होइन। त्यसरी ट्राभल चेकको लेटर अफ क्रेडिट भनेको चाहिँ प्रतित पत्र हो। प्रतित पत्र भनेको तपाईँले बुझिहाल्नुहुन्छ। अब यो नन फन्डेड भित्र पर्छ होइन। यो नन फन्डेड भित्र पर्छ। यो चाहिँ अफ ब्यालेन्स सिट आइटम पनि भन्छौँ हामीले चाहिँ। यो चाहिँ विशेष गरी एलसीको प्रयोग कहाँ हुन्छ भन्ने कुरो त एलसी पढाउँदाखेरि भन्नुला त्यो चाहिँ होइन। तर यहाँ मैले सर्टकट बताउँछु। एलसीको प्रयोग भनेको चाहिँ तपाईँको इम्पोर्ट एक्सपोर्टमा प्रयोग हुन्छ होइन। इम्पोर्ट एक्सपोर्टमा तपाईँको चाहिँ यो एलसी दुई प्रकारको हुन्छ। एउटा लोकल एलसी भन्छौँ हामी, अर्को इन्टरनेसनल एलसी भन्छौँ होइन। त्यसभित्र पनि भेराइटिज अफ टाइप छ यसको होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हामीले अब विदेशबाट सामान मगाउनु पर्यो होइन, कुनै सेवा कुनै वस्तु सेवा मगाउनु पर्यो भनेदेखि उसले चाहिँ तपाईँले चाहिँ पहिला एलसी खोलेर आऊ अनि मात्रै तपाईँसँग म डिल गर्छु भन्छ। तर यसलाई पनि हामीले चाहिँ डिप्रेसनका विधिभित्र राखिन्छ। यिनै कुराहरू भयो। अब यो धेरै लामो च्याप्टर छ यो, म छिटो भन्छु। अब डिप्रेसनका फाइदा महत्त्व के हुन् त? धेरै पटक सोधेको प्रश्न हो है। डिप्रेसनका फाइदाहरू के हुन्, डिप्रेसनका महत्त्वहरू के हुन्, यो धेरै पटक आएको छ। अब हामी त्यो फेरि लाग्नु त ल। फाइदा भने पनि तपाईँले एउटा कुरा बुझ्नु पर्यो भाइ बिनाले। मैले अहिले पनि लेखेँ, अहिले पनि भनिसकेको थिएँ मैले सुरुको टाइममा। चाहे डिप्रेसनको फाइदा भनौँ, चाहे डिप्रेसनको महत्त्व भनौँ, चाहे डिप्रेसनले राष्ट्रिय इकोनोमीमा पुर्याएको योगदान भन्नुहोस्, एउटै हो। तपाईँहरू नझुक्किनु है। म फेरि एउटै कुरा टाइममा अगाडि भन्न सक्दिनँ। डिप्रेसनको महत्त्व भने पनि त्यही हो। डिप्रेसनका तपाईँका फाइदा भने पनि त्यही हो। डिप्रेसनको तपाईँको डिप्रेसनले राष्ट्रिय अर्थतन्त्र पुर्याएको योगदान भने पनि त्यही हो। अब म सरल भन्छु, तपाईँहरूले सुन्नु। यसो यो लेख्दा पनि तपाईँलाई राम्रै होला भन्छु म चाहिँ होइन। ल यसो सर लेख्नुहोस् त, म बिस्तारै भन्छु। डिप्रेसनले के गर्छ त भन्दाखेरि डिप्रेसनको कारोबारले गर्दा, लेख्नुहोस् त, डिप्रेसनको कारोबारले गर्दा डिप्रेसनको कारोबारले गर्दा डिप्रेसनको कारोबारले गर्दा विभिन्न व्यक्तिहरूलाई डिप्रेसनको कारोबारले गर्दा विभिन्न व्यक्तिहरूलाई रकम साथमा लिएर विभिन्न व्यक्तिहरूलाई रकम साथमा लिएर यात्रा गर्दा हुन सक्ने जोखिमलाई रकम साथमा लिएर यात्रा गर्दा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दछ। हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दछ। चोरी हुन सक्ने, लुटिने डर भएन नि त। पैसै बोकेर जानु परेन नि त भनेको। अर्को लेख्नुहोस् त, डिप्रेसनले गर्दा रकम नै साथमा लैजानु पर्ने अनिवार्यता। डिप्रेसनले गर्दा रकम नै साथमा लैजानु पर्ने अनिवार्य हुँदैन। अनिवार्य हुँदैन। केही रकम लान नै सक्ने भयो होइन, केही चाहिँ ब्याङ्किङ मार्फत गर्न सक्ने भयो भने क्या त्यो चाहिँ होइन। डिप्रेसनले गर्दा रकम नै साथमा लिएर जानुपर्ने अनिवार्यता हुँदैन।
अर्को लेख्नुस्, विप्रेषणले भुक्तानी प्रक्रियालाई सरल बनाएको छ। विप्रेषणले भुक्तानी प्रक्रियालाई सरल बनाएको छ। सरल बनायो, यसलाई सिम्प्लिसिटीमा लग्यो हैन, कम्प्लिकेसन केही छैन। विप्रेषणले भुक्तानी प्रक्रियालाई सरल बनाएको छ। बैंक तथा वित्तीय संस्थाले बिना लगानीमा बैंक तथा वित्तीय संस्थाले बिना लगानीमा कमिसन प्राप्त गर्ने गरेको छ। बिना लगानीमा कमिसन प्राप्त गर्ने गरेको छ। बैंक तथा वित्तीय संस्थाको, अर्को लेख्नुस्, बैंक तथा वित्तीय संस्थाको तरलताको अभावलाई तरलताको अभावलाई विप्रेषणले समाधान गरेको छ। बैंक तथा वित्तीय संस्थाको तरलताको अभावलाई विप्रेषणले समाधान गरेको छ। अर्को, बैंक तथा वित्तीय संस्थाले निर्व्याजी रूपमा कोषको प्रयोग गर्न सक्छ। बैंक तथा वित्तीय संस्थाले निर्व्याजी रूपमा कोषको प्रयोग गर्न पाएको छ। कोषको प्रयोग गर्न पाएको छ। कोष भने त्यही तपाईको रेमिट्यान्स। क्लेम गर्न नआउन्जेलसम्म त प्रयोग गर्यो नि। बैंक तथा वित्तीय संस्थाले निर्व्याजी रूपमा कोषको प्रयोग गर्न पाएको छ। एकछिन है। अर्को लेख्नुस्, विप्रेषणले केही हदसम्म गरिबी न्यूनीकरण गराएको छ। गरिबी, पोभर्टी एलिभिएसन, गरिबी न्यूनीकरण गराएको छ। अर्को, विप्रेषणबाट आर्जित रकम उद्योग धन्दामा लगानी गरी रोजगारी सिर्जना गराएको छ।
रोजगारी सिर्जना गराएको छ। समाजमा हुन सक्ने, अर्कोमा लेख्नुहोस्, अर्कोमा समाजमा हुन सक्ने विसङ्गति र विकृतिलाई, समाजमा हुन सक्ने विसङ्गति र विकृतिलाई, समाजमा हुन सक्ने विकृति र विसङ्गतिलाई समाजमा हुन सक्ने विसङ्गति र विकृतिलाई न्यूनीकरण गराएको छ। कसले? डिप्रेसनले। कसरी भन्नु त ल? कसरी? विकृति विसङ्गति कसरी? सबै मान्छे अब तपाईँ रोजगार भए, सबै तपाईँ विदेशमा गए होइन, रोजगारी भयो, सबै रोजगारी पाइसके पछाडि कसले अपराध गर्छ? त्यो भन्न खोजेको। अब कोहीसँग तपाईँको रोजगारी पनि छैन, केही पनि छैन, काम पनि छैन, अनि खाली दिमाग शैतानको बास भनेर An empty mind is a devil's home भनेर पढ्नुभयो नि हो। त्यहाँबाट अब तपाईँको चाहिँ अपराधहरू, सामाजिक अपराधहरू घट्ने, विकृतिहरू घट्ने, विकृतिहरू हुने होइन, समाज चाहिँ खण्डीकरणमा जाने यस्तो अवस्था हुन्छ। तर रेमिट्यान्स गर्दाखेरि त्यो चाहिँ न्यूनीकरण हुन्छ भनेको। अर्को लेख्नुहोस्, राष्ट्रिय अर्थतन्त्रमा, अर्को पोइन्टमा, राष्ट्रिय अर्थतन्त्रमा 25 देखि 27% दरले, राष्ट्रिय अर्थतन्त्रमा 25 देखि 27% का दरले, लगभग भन्नु ल, करिब करिब 25 देखि 27% का दरले योगदान पुर्याएको छ। योगदान पुर्याएको छ। योगदान पुर्याएको छ। अर्को लेख्नुहोस्, डिप्रेसन कारोबारबाट, डिप्रेसनको कारोबारबाट, डिप्रेसनको कारोबारबाट, डिप्रेसनको कारोबारबाट राजस्व सङ्कलनमा अभिवृद्धि भएको छ। डिप्रेसनको कारोबारबाट, डिप्रेसनको कारोबारबाट, डिप्रेसनको कारोबारबाट, डिप्रेसनको कारोबारबाट राजस्व सङ्कलनमा अभिवृद्धि भएको छ। अर्को, बाह्य क्षेत्र स्थायित्व कायम गरेको छ। बाह्य क्षेत्र स्थायित्व कायम गरेको छ। बाह्य क्षेत्र स्थायित्व कायम गरेको छ। सामाजिक जीवन स्तरमा स्तरोन्नति गराएको छ। सामाजिक जीवन स्तरमा स्तरोन्नति गराएको छ। सामाजिक जीवन स्तरमा, सामाजिक जीवन स्तरमा स्तरोन्नति गराएको छ। लिभिङ स्ट्यान्डर्ड पनि हाई भएको छ भने। सामाजिक जीवन स्तरमा स्तरोन्नति भएको छ। अर्को पोइन्टमा लेख्नुहोस्, विदेशी भूमिमा सिकिएका, विदेशी भूमिबाट आर्जन गरेको ज्ञान तथा प्रविधि, विदेशी भूमिबाट आर्जन गरिएको, विदेशी भूमिबाट आर्जन गरिएको ज्ञान तथा प्रविधि, विदेशी भूमिबाट आर्जन गरेको, विदेशी भूमिबाट आर्जन गरिएको ज्ञान तथा प्रविधिलाई, ज्ञान तथा प्रविधिलाई स्वदेशमा आई, स्वदेशमा आई, स्वदेशमा आई, स्वदेशमा ल्याई, जे भन्नुहोस्, आउने हो नि त व्यक्ति त। स्वदेशमा आई रैथाने प्रविधिसँग, रैथाने इन्डिजिनस भनेर के भन्छ नि हामी, रैथाने प्रविधिसँग सामञ्जस्य गराई, रैथाने प्रविधिसँग सामञ्जस्य गराई, रैथाने प्रविधिसँग सामञ्जस्य गराई वा रैथाने प्रविधिसँग सामञ्जस्य गराई वा उक्त ज्ञान तथा प्रविधिलाई
वा उक्त ज्ञान तथा प्रविधिलाई स्वदेशमा क्यापिटलाइज गरी स्वदेशमा प्रयोग गरी पर्याप्त लाभ लिन सकिन्छ। अर्को लेख्नुहोस्, राष्ट्रिय पुँजी निर्माणमा सहयोग पुर्याएको छ। अर्को राष्ट्रिय पुँजी निर्माणमा सहयोग पुर्याएको छ। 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 विदेशी सञ्चित पढ्नु छ, फरेन एक्सचेन्ज रिजर्भ। विदेशी विनिमय सञ्चिति लेख्नुहोस् त, विदेशी विनिमय सञ्चिति फरेन एक्सचेन्ज रिजर्भ। विदेशी विनिमय सञ्चिति व्यवस्थापनमा सहयोग पुर्याएको छ। अर्को लेख्नुहोस्, प्रति व्यक्ति आय अभिवृद्धि गराएको छ। प्रति व्यक्ति आय पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय अभिवृद्धि गराएको छ। एकछिन है, प्रति व्यक्ति आय अभिवृद्धि गराएको छ। प्रति व्यक्ति आय अभिवृद्धि पर क्यापिटा इन्कममा इन्हान्समेन्ट गरेको छ भनेको बाँकी रहेको तपाईहरु थप्नु ल। मैले भन्दा नपरेको तपाईले जानेको, मैले भन्दा नपरेको बुदामा तपाईले जानेको पोइन्ट छ भने त्यहाँ थप्न सक्नुहुन्छ। यु क्यान एड देयर। ल अब भाइ बहिनी, म तपाईलाई अब हामी उल्टो जान पर्यो, डिप्रेसनका बेफाइदाहरू, राइट? अब तपाईलाई एउटा कुरा भाइ बिना, डिप्रेसनका बेफाइदा भने पनि तपाईले त्यही लेख्ने हो। डिप्रेसनले राष्ट्रिय अर्थतन्त्रमा डिप्रेसनका कारणले राष्ट्रिय अर्थतन्त्रमा ल्याएका विकृतिहरू भन्दा पनि त्यही लेख्ने हो। यसका नेगेटिभ इम्प्याक्ट भन्दा पनि त्यही नै लेख्ने हो। तपाईहरु कन्फ्युज नहुनुहोस् है त। डिप्रेसनका बेफाइदाहरू, ल लेख्नुस् त 1 नम्बरमा, सामाजिक सद्भाव र समन्वयनमा खलल पुर्याउँछ। सामाजिक सद्भाव र समन्वयनमा खलल पुर्याउँछ। खलल पुर्याउँछ। सामाजिक सद्भाव र समन्वयनमा खलल पुर्याउँछ। कसरी सर भन्नु होला? तपाईलाई थाहा नै छ, मैले भन्नै पर्दैन हैन। तपाईहरु मास्टर्स गरिसके मान्छेहरु हुनुहुन्छ, ग्रेजुएट गरे हुनुहुन्छ। कसरी सामाजिक सद्भावमा कसरी? अब बुढो जान्छ विदेशमा, उतै बुढी अर्कै बुढी ल्याउँछ, नेपालमा आउँदैन। सद्भाव खलल पुर्याएन। अनि आउँछ नेपालमा एड्स लिएर आउँछ, समस्या भन। छोरी जान्छ तपाईको विदेशमा, सामाजिक सद्भाव उताबाट आउँछ, तपाईको चाहिँ अर्कै रोग लिएर आउँछ, अर्कै समस्या लिएर आउँछ। एउटा त्यो हो। अर्को कुरा चाहिँ के छ भने तपाईको अब सामाजिक विखण्डन पनि ल्याउँछ यसले सामाजिक विखण्डन पनि ल्यायो। ध्यान दिएर बुझ्नु है। सामाजिक विखण्डन
सामाजिक विखण्डन पनि ल्याउँछ भन्नु त। यसले सामाजिक विखण्डन कसरी लिएर आउँछ भन्दाखेरि सामाजिक विखण्डन कसरी ल्याउँछ भने नि तपाईको भरका तपाईको चाहिँ हाम्रो श्रम शक्ति सब खाडी मुलुकमा छन्। भोलि गाउँमा तपाईको एउटा लास पर्यो, एउटा मान्छे मर्यो भने त्यो लासलाई तपाईको चाहिँ के भन्छ ब्रह्मनालसम्म पुर्याउने मान्छे हुँदैन। हेर्नुहोस् त, बुढाबुढी मात्रै छन्। अनि भएका छोराछोरीका श्रीमतीहरू पनि काठमाडौँ आउने, त्यही बुढाले पठाएको रेमिट्यान्स खाने, कोरी बाटी गर्ने, चिटिका भर्ने, बस्ने, ग्यास किन्ने। उता गाउँमा दाउरा माटो भएर गएको छ, यहाँ गएर तपाईँ ग्यास किन्ने, अनि त्यो त्यही बुढाको पैसा खाने, आयात बढाउने, व्यापार घाटा बढाउने, अनि सुधारान्तर अवस्थामा पनि विचलन खडा गर्ने। यस्तो अवस्था छ नि हामी कहाँ। हाम्रो नेपालीको चेतना, हाम्रो नेपालीको सभ्यता त यस्तै त छ आजसम्म। यो डिप्रेसनका अघि राम्रा कुरा भनेको थियो, अब नराम्रो कुरा भन्नु परेन। अर्को लेख्नुहोस्, लाहुरे संस्कृतिको विकास हुन्छ, विकास भएको छ। लाहुरे संस्कृतिको विकास मसिनरी कल्चर भन्छ। मसिनरी कल्चर इङ्ग्लिस पनि जान्नुपर्छ भन्छु म त। भोलि तपाईँले ब्याङ्कमा नाम निकाल्नु भयो भने तपाईँले कहाँ नेपाली लेख्नुहुन्छ? अहिले म ब्याङ्कमा जान्छु नि, 9 बजेको अफिस पुग्छु नि, मैले नेपाली कहीँ पनि, जब ब्याङ्कभित्र इन्ट्री भए सबै इङ्ग्लिस हो। अनि इङ्ग्लिसमा लेख्नु पर्दैन भन्नुहुन्छ, ठिक छ, नलेख्नुला, तर इङ्ग्लिस तपाईँ चाहिँ जान्नुहोस् है। फेरि तपाईँ चाहिँ जान्नुहोस्। लाहुरे संस्कृतिको विकास भएको भने बुझ्नुहुन्छ मसिनरी कल्चर हो। तल अरू काइलो पनि विदेशबाट आयो, माइली पनि गएको छ, साइली पनि गएको छ, अरू खुमाने पनि गयो, सबै विदेशतिर गयो। लजाउँ भन्ने सबै तपाईँको झोला बोक्ने, विदेशतिर लाग्ने। यी गरौँ, यिनै एग्रिकल्चर सेक्टरलाई रिभाइभ गरौँ, यिनै हामी चाहिँ अन्टरप्रेनरसिप, उद्यमशीलताको विकास गरौँ होइन, केही न केही गरौँ भन्ने किसिमको भावनै छैन। लाहुरे संस्कृति, झोला बोक्ने, जाने, 20-22 वर्ष उतै काम गर्ने, यता आयो तपाईँको चाहिँ परिवारमा तपाईँ डिस्ट्र्याक्टेड भइसकेको हुन्छ, छोराछोरीको पढाइ त्यस्तै नष्ट भइसकेको हुन्छ। यसो विकृति नै विकृति र विसङ्गतिको जन्जिरबाट तपाईँको चाहिँ बाहिर आउनै सकिँदैन। ल हेर्नुहोस् त, अन्त कतिपय त के हुन्छ, बुढो आफ्नो श्रीमानले विदेशमा तपाईँको चाहिँ पैसा कमाएर यहाँ पठाउँछ, तपाईँको सबैमा यो लागु भएको छैन। धेरैतिर चाहिँ यहाँ बुढी नै हुन्न, भएर पैसा नि मुठ्याएर अन्तै हिँडिसकेको हुन्छ। यही हो सामाजिक विखण्डन भनेको, यही हो। सामाजिक सद्भावमा खलल आउँछ, सहकार्यमा खलल आउँछ, समन्वयमा खलल आउँछ भने तिमीले तपाईँ यो ढङ्गबाट लेख्नुपर्छ। विकृति हो नि त यो होइन। परिवारमा विखण्डन बढ्छ भनेको यही हो, पारिवारिक विखण्डन बढ्छ भने नि त मैले त। हेर्नुहोस् त, पारिवारिक विखण्डन बढ्ने कारण यी पनि हो। अर्को लेख्नु, आयातमुखी संस्कृतिको कारण उच्च दरमा व्यापार घाटा बढ्छ। आयातमुखी संस्कृतिको कारण, आयातमुखी संस्कृतिको कारण, लेख्नुहोस् त, लेख्नुहोस्, आयातमुखी संस्कृतिको कारण, आयातमुखी संस्कृतिको कारण उच्च दरमा व्यापार घाटा बढ्छ। कसरी सर भन्नु होला? अब उता विदेशको पैसा आइहाल्छ, अनि मोबाइल, मलाई एउटा मोबाइल पठाइदेऊ न भन्ने क्या। अझ तपाईँ बुढोमा 45-46 डिग्री तापक्रममा काम गर्ला, अझ छोरी काम गर्ला, यहाँ बुढालाई चाहिएला, बाबाआमालाई चाहिएला, अनि आइफोन चाहिने हो कि 60,000, 70,000, 1.5 लाख, 2 लाख हो, अनि मोबाइल पठाउने। अनि उताबाट रेमिट्यान्स लिएर आउने मान्छेले पनि ल्यापटप ल्याउने होइन, टेलिभिजनहरू, क्यामेराहरू यी लिएर आउने। अनि उता काम गरेर पैसा उतै छोड्यो, अनि यहाँ त तपाईँको चाहिँ भाँडाकुँडा लिएर आयो। ल, अनि आयात बढेन, आयात बढ्यो, निर्यात छैन, शून्य, अनि आयात बढाइ छ, अनि व्यापार घाटा बढेन। अब व्यापार घाटा बढेपछि त भोलि त इकोनोमी त कोल्याप्स हुन्छ। यो हिसाबले पनि समस्या आयो। सर लास्टको पोइन्ट फेरि भन्नु न, लास्टको पोइन्ट चाहिँ मैले के भने मलाई थाहा हुँदैन, अब त्यहाँ भिडियो पठाएपछि त्यही सुन्नु। लास्टको पोइन्ट के भने मलाई के थाहा हुन्छ? लाहुरे संस्कृतिको विकास हुन्छ भने होला, एउटा पारिवारिक विखण्डनका कुराहरू भने, आयातमुखी संस्कृतिको कारण उच्च दरमा व्यापार घाटा बढ्छ भने अहिले भर्खर मैले बिस्तारै भनिरहेको छु है। तपाईँहरू के हो त्यति ध्यान दिनुहुन्न क्या हो? अर्को लेख्नुहोस्, डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण सांस्कृतिक असन्तुलन देखा परेको छ। डेमोन्स्ट्रेसन, अब अङ्ग्रेजीमा नलेख भन्नुहुन्छ, यसो नेपालीमा के लेख्नु? देखासिखी भन्नु भन।
डेमोन्स्ट्रेसन इफेक्ट लेख्नु त लेख्नु डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण डेमोन्स्ट्रेसन इफेक्ट डेमोन्स्ट्रेसन DEMONSTRATION डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण सांस्कृतिक असन्तुलन त्यहाँ परेको छ सांस्कृतिक असन्तुलन डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण सांस्कृतिक असन्तुलन बढेको छ यसको म व्याख्या गर्छु यो डेमोन्स्ट्रेसन इफेक्ट बढेको कारण सांस्कृतिक असन्तुलन बढेको छ भनेको के भनेको होला तपाईलाई बुझ्नुस् यो डेमोन्स्ट्रेसन इफेक्ट यो थाहा छ नि तपाईको अब तपाईको यो कपाल छ नि पहिला रोनाल्डो होला सायद रोनाल्डो यति मात्रै राखेर सबै काट्यो नेपालीले त्यही डेमोन्स्ट्रेसन इफेक्ट हेर्नुस् है अहिले केटाहरुको यहाँ स्ट्रेप त्यसलाई स्ट्रेप भन्छ हैन स्ट्रेप हान्ने भनेछ त्यही सिक्यो साइड लगी यहाँबाट ल्याएर यता राखेर यहाँ घुट्टी हो यता स्वाट राख्ने डेमोन्स्ट्रेसन इफेक्ट केटीहरुको हेर्नु त महिला हाम्रा हजुरआमा हाम्रा आमासम्मले यो आइब्रो थ्रेडिङ गर्थे त गर्दैन थिए अहिले त हेयर मुभर लगाउने हैन रङहरु हटाउने थ्रेडिङ गर्ने कपाल कस्तो गर्ने हो अनि पहिले बुलकी यहाँ लाउँदैन बुलकी यहाँ हाम्रो हजुरआमाले सम्म यहाँ लाउँथे बुलकी अहिले कता लाउँदै यहाँ छेड्ने हेर त यहाँ छेड्ने तल नाइटोमा लगाएर बुलकी लाउने नाइटोमा लगाएर यो के हो डेमोन्स्ट्रेसन इफेक्ट हो है भाइ यो विकृति हो यो हाम्रो संस्कृतिमाथिको प्रहार हो कसले रोक्ने कसले बुझ्ने विदेशी भूमिमा उसले सिकेर आयो ल हेर्नुस् अनि उसले जे सिक्यो नि अब विदेशमा गएर काम गरेर आयो काम गरेर आइसके पछाडि तपाईको चाहिँ उता त्यहाँ त ओपन सोसाइटी हुन्छ हाम्रो त्यहाँ त क्लोज सोसाइटी छ ओपन सोसाइटीका कल्चरहरु नर्म्सहरु एजम्पसनहरु हाम्रो क्लोज सोसाइटीमा त तपाईको एडप्ट हुँदैन अनि त्यही कुरा चाहिँ यहाँ आएर चाहिँ तपाई के हो त भन्दा डेमोन्स्ट्रेसन इफेक्ट देखासेखीको कारणले गर्दाखेरि ल अहिले हेर्नु त पहिला तपाईले मलाई भन्नुहुन्छ भने हाम्रा दिदी बहिनीले कपडा लाउँदा घुँडा समेत देखिँदैन पिडुला समेत देखिँदैन अरू त परै जाओस् अहिले हेर्नुस् त कपडा मोडलहरु कपडा हेर्नुस् यहाँ काठमाडौँको विद्यार्थी कपडा हेर्नुस् यहाँ हाल्ने भने यहाँ भित्र मात्रै यहाँ भित्र पुग्न कपडा अट्छ त्यो इफेक्ट कहाँबाट आयो विदेशी इफेक्ट हो हाम्रो यो तपाईको पूर्वीय साहित्य पूर्वीय दर्शन अनुसारको संस्कृति होइन यो पश्चिमाहरुको तपाईको चाहिँ सिक्यो हामीले सिक्यौं यो तपाईको नराम्रो किसिमको विकृति यसरी आयो हैन यो तपाईको चाहिँ ओपन सोसाइटीबाट सिकेका कुराहरु हुन त एडभान्स हुनुपर्छ ठीक छ हैन तपाईको विथ द पासेज अफ टाइम हामी मोडर्नाइज हुनुपर्छ हामी टेक्नोलोजी छ हामी नो हाउ हुनुपर्छ तर मोडर्नाइज हुनुपर्छ भनेर संस्कृतिमाथि नै प्रहार गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन त्यो किसिमको विकृति पनि त्यहाँबाट नराम्रो कामहरु आयो राम्रो कामको हामीले क्यारिकेचर गर्ने हो कपी गर्नुपर्छ हैन तर नराम्रो कामलाई बढावा हामीले दिनु हुँदैन यो मेरो पर्सपेक्टिभ छ अर्को लेख्नुस् त अब कृषि क्षेत्र बाँझिने दर बढ्दै गएको छ कृषि क्षेत्र बाँझिने दर बाँझिने भने बुझ्नुहुन्छ मरुभूमिकरण हुने डेजर्टिफिकेसन अब भन्न चाहिँ हाम्रो नेपाललाई तपाईको चाहिँ कृषि प्रधान देश भन्छौं हैन किताबमा त्यही पढ्छौं हामीले पनि सानो बालिका स्कुल लेभलमा हामी त्यही पढेर आयौं कृषि प्रधान देश 80% भनेर अझ हामीले पढेको हैन जनसंख्या चाहिँ कृषिमा तपाईको चाहिँ निर्भर छन् है यसरी पढियो तर वास्तवमा नेपाल कृषि प्रधान देशै होइन त कुरा बुझ्दा त कृषक प्रधान देश रहेछ देश त कृषि प्रधान कहाँ हो त यदि देशै कृषि प्रधान देश भएको थियो भने हामीले 3 अरबको 10 अरबको चामल बाहिरबाट ल्याउनु पर्छ तरकारी बाहिरबाट ल्याउँछौं चामल बाहिरबाट ल्याउँछौं खाद्यान्न सबै बाहिरबाट छ चल्ला सबै बाहिरबाट छ हामी लाखौं लुगा सबै बाहिरबाट छ सबै कुरा बाहिर छ बाहिरैबाट हामी आयात गर्छौं हामीले आफ्नो पन के छ त भन्दा हाम्रो शरीर चाहिँ विदेशीको होइन थ्यांक्स गड भन्नुपर्छ हाम्रो शरीर चाहिँ विदेशी होइन नेपाली कल्चरै हो नेपाली हट नै हो त्यसकारण गर्दा हाम्रो शरीर भन्दा बाहेक हामीले पहिरेको हामीले प्रयोग गरेका सबै कुरा विदेशी छ किन भन्दाखेरि हाम्रो एग्रिकल्चर त नाम मात्र एग्रिकल्चर हो त्यहाँ इरिगेसनै छैन सिंचाइ सुविधा छैन सिंचाइ सुविधा पुग्यो खाद्यान्न तपाईको टाइममा पुग्दैन खाद्यान्न पुग्यो कृषि औजारहरु टाइममा छैन
त्यहाँबाट सबै कुरा पुग्यो, उत्पादन भयो, उत्पादनको बिक्री गर्ने ठाउँ छैन। तपाईँको अर्को चाहिँ तपाईँको के छ भन्दा त्यो तपाईँ चिस्यान भवनहरू छैन, कोल्ड स्टोरहरू छैन, नेपाली मार्केट छैन, उत्पादन गरेको फाल्नु परेको छ, पुगाउनु परेको छ, कृषकको प्रोडक्सन कस्ट नै उठाएन। यी सबै कुराहरू तपाईँको चाहिँ राज्यको तपाईँको डिफेक्ट हो, सरकारको डिफेक्ट होइन, यी कुराहरू बढेको छ भन्छ। यो भनेको चाहिँ कृषि क्षेत्र मरुभूमिकरण भयो, कृषि क्षेत्रलाई अब मरुभूमिकरण, सब बाँझो। राम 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 तपाईँको त गएको दोलखा गएको म अब 6-7 महिना अगाडि, 5 वर्षमा गएको, राति पुगे घरै चिनेन। किन भन्दाखेरि त्यहाँ त सबै तपाईँको चाहिँ जङ्गलै जङ्गल, बारी सारी खेत जङ्गलै जङ्गल त्यस्तो भएको छ। भनिसकेपछि हाम्रो कृषि प्रधान देश भयो भाइ बिना। त्यही कारणले तपाईँको एउटा कुरो तपाईँ थाहा छैन, सरकारले डाटा प्रेजेन्टेसन गर्दाखेरि जङ्गलको प्रतिशत बढेको भनेर देखाउँछ नि, त्यो चाहिँ सत्य हो। जङ्गलको प्रतिशत कसरी बढिरहेको छ त भन्दा खेती योग्य भूमि नै तपाईँको चाहिँ जङ्गल भयो क्या, आफै सो त जङ्गलको पर्सेन्ट त बढी गयो। कोही खेती कसले काम गर्यो ल हेर्नु त, कोही काम नगर्ने त एउटा एउटा मोबाइल बोक्ने, टिकटक क्विन भन्ने, टिकटक खोज्ने त्यस्तो छ हाम्रो कल्चर। कहाँबाट छ? हाम्रो प्रोडक्सन नै छैन के। मैले अघि भने एउटा राम्रो कुरा भनेको छु, हाम्रो पन चाहिँ शरीर छ, हाम्रो आफ्नो भनेको शरीर हो, बाँकी सबै अर्काको हो। हेर्नुहोस् त केही छैन। त्यस कारणले गर्दा मैले के भन्छु भने अरू देशले तपाईँको वस्तु तथा सेवा व्यस्त, अरू देशले तपाईँको विकसित देशले, विकासोन्मुख देश र विकसित देशले चाहिँ वस्तु तथा सेवा उत्पादनमा उनीहरू व्यस्त भए। हेर्नुहोस् है, हाम्रो देशमा के भयो त भन्दाखेरि भएभरका सबै ब्रेन ड्रेन, तपाईँको पुँजी पलायन पनि भयो, मानव पुँजी पलायन पनि भयो। हेर्नुहोस् त, अनि के हो त, हाम्रो उत्पादन केही छ? केही पनि छैन। हामीले के उत्पादन गरेका छौँ त भन्दा एउटा कुरा मान्छे उत्पादन नगरे भए 57 लाख मान्छे तपाईँको चाहिँ समृद्ध मात्रै ल्याएर हुँदैन। अब धेरै छ होइन यसका कुराहरू तपाईँको। अर्को चाहिँ तपाईँको तिनी कुराहरू भए। अब प्लस पोइन्ट तपाईँहरू पनि थप्नुहोस्। एउटा लास्टमा लेख्नुहोस् त, लास्टमा तसर्थ, तसर्थ भनेर लेख्नुहोस् त लास्टमा, तसर्थ तन्नेरी पाखुरीलाई कौडीको मूल्यमा, तसर्थ तन्नेरी पाखुरीलाई तसर्थ कौडीको मूल्यमा खाडी मुलुकमा बिक्री गरेर, खाडी मुलुकमा बिक्री गरेर, खाडी मुलुकमा बिक्री गरेर, खाडी मुलुकमा बिक्री गरेर राष्ट्र निर्माणको सपना देख्नु। खाडी मुलुकमा बिक्री गरेर, खाडी मुलुकमा बिक्री गरेर राष्ट्र निर्माणको सपना देख्नु। राष्ट्र निर्माणको सपना देख्नु, राष्ट्र निर्माणको सपना देख्नु। मृग तृष्णा मात्र हो, मृग तृष्णा मात्र हुने भएकोले भनौँ न, नीति निर्माता, नीति
नो होइन सर, वाइफाई नै त्यस्तो किन भयो त? ल ठिक छ भाइ बिना, मैले यतिसम्म तपाईँलाई विकृति बताएँ। अब मैले भनेका पोइन्टमा तपाईँले आफ्नो आफूले जानेका पोइन्टहरूलाई तपाईँले पनि भ्यालु एड गर्न सकिन्छ। परीक्षा पास त्यो व्यक्ति हुन्छ, परीक्षा पास त्यही व्यक्ति हुन्छ जसले टिचरले डेलिभर गरेका पोइन्टहरूलाई आफूले पनि पढेर विभिन्न टेक्स्टहरू पढेर भ्यालु एड गर्छ। त्यो नै कम्पिटेन्ट राइटिङ हुन्छ। तपाईँले हामीलाई मात्रै, हामीसँग मात्रै भर पर्ने होइन। एउटा टिचरले पढाएको कुरा भनेको एउटा तपाईँको वे आउट मात्रै हो, एउटा सानो गोरेटो हो। त्यसलाई राजमार्ग हाइवेमा रूपान्तरण गर्ने कर्तव्य ड्युटी तपाईँहरूको पनि हो। त्यस कारणले गर्दा आफू पनि लाग्नुहोस् भन्दै अब म प्याराग्राफ चेन्जमा अर्को पोइन्टमा जान्छु। ल यो सक्यो, अर्को पोइन्ट यही उसको हो। लेख्नुहोस् त, बैङ्क तथा, अब प्याराग्राफ चेन्ज गरेर बैङ्क तथा वित्तीय संस्थाले विप्रेषणलाई अझ मजबुत र प्रवर्धन गर्न, के कस्ता सकारात्मक कदमहरू चाल्नु पर्ला उल्लेख गर्नुहोस्। के कस्ता सकारात्मक कदमहरू चाल्नु पर्ला उल्लेख गर्नुहोस्। छिट्टो लेख्नु ल, अब मेरो टाइम अफ हुन लाग्यो, म जानुपर्छ फेरि। छिट्टो लेख्नु ल। यो धेरै इम्पोर्टेन्ट छ भाइ बहिनी। यहाँबाट क्वेसन्स आएन भने मलाई भन्नु, धेरै इम्पोर्टेन्ट। र तपाईले मैले पढाएका कुराहरूलाई यहाँ राख्नु। यहाँ लु लेख त कुरा हो। ल पोइन्ट लेख त, के गर्नु पर्ला भनेपछि त पोइन्टमा लेख त। प्रत्येक कार्यालयबाट विप्रेषणको कारोबार हुने बारे, प्रत्येक कार्यालयबाट विप्रेषणको कारोबार हुने बारे, प्रत्येक कार्यालयहरूबाट विप्रेषणको कारोबार हुने बारे, प्रत्येक कार्यालयहरूबाट भनेको शाखाहरूबाट भनेको, प्रत्येक कार्यालयहरूबाट विप्रेषणको कारोबार हुने बारे सम्पूर्ण ग्राहकहरूलाई सूचित गराउने, सम्पूर्ण ग्राहकहरूलाई सूचित गराउने, सम्पूर्ण ग्राहकहरूलाई सूचित गराउने, सम्पूर्ण ग्राहकहरूलाई सूचित गराउने। प्रत्येक कार्यालयबाट विप्रेषणको कारोबार हुने बारे सम्पूर्ण ग्राहकहरूलाई जानकारी गराउने है त। अर्को लेख्नुहोस्, रोजगारीमा जाने व्यक्तिलाई भनेको रेमिट्यान्स कमाउन जाने व्यक्तिलाई भनेको, रोजगारीमा जाने व्यक्तिलाई ऋणको आवश्यकता परेमा, रोजगारीमा जाने व्यक्तिलाई ऋणको आवश्यकता परेमा, रोजगारीमा जाने व्यक्तिलाई ऋणको आवश्यकता परेमा बैंक तथा वित्तीय संस्थाले सर्वसुलभ ब्याज दरमा ऋण उपलब्ध गराउने, सर्वसुलभ ब्याज दरमा ऋण उपलब्ध गराउने। तपाईहरुलाई थाहा छ किन यसो गर्ने सर भन्नु होला। किन यसो गरिसके पछाडि उसले सोही पैसा कहाँ पठाउँछ? बैंकिङ च्यानलमा पठाउँछ। बैंकको पनि इन्कम भयो, राज्यलाई पनि रेभिन्यू भयो, सेभिङ ह्याबिटको पनि विकास भयो। इट डज ह्याभ मल्टिपल
it does have multiple, it does have dimensional benefit to the different stakeholders. So we have to adopt such policy in order to promote remittance. Remittance promote गर्न यो गर्नुपर्छ ल। अर्को लेख्नु त, नेपाली कार्यरत रहेका मुलुकहरूसँगका नेपाली कार्यरत रहेका जहाँ काममा गर्छ नि बढी नेपाली जान्छ नि भनेको, नेपाली कार्यरत रहेका मुलुकहरूसँग कुनै कुनै ब्याङ्कले रेमिटको पैसा डिपोजिट गर्दा इन्ट्रेस्ट बढी दिने पनि गर्छ। गुड हो त, इन्ट्रेस्ट बढी दिने ठिक छ, त्यो तपाईले त्यही त म भन्दैछु। त्यही कारणले म के भन्दैछु भने रेमिटलाई अझ तपाईले सशक्तिकरण गर्न, अझ प्रमोट गर्नलाई चाहिँ अन्य डिपोजिटको भन्दा यसलाई बढी इन्ट्रेस्ट रेट दिने र यसको म्याच्युरिटी टाइम पनि बढाउने। कम्तीमा 1 वर्ष डिपोजिट गर्न पर्ने भन्ने, अनि त्यसमा चाहिँ 1 वर्षको लागि एफडी को रेट दे भइगयो नि। अनि त्यो त मान्छेलाई तपाईँ के हो भने एउटा पोलिसी हो, एफडी भनेर नभन्ने, यसमा 1 वर्षको राखौँ होल्ड गरौँ भन्ने हुन्छ। तपाईले भनेको पोइन्ट राम्रो छ, त्यसमा तपाईले एड गर्न सक्नुहुन्छ है त। कसले भनेको थियो यो? चाहना चन्द, ल गुड। के भने मैले, नेपाली कार्यरत रहेका मुलुकसँगका बैंकसँग, नेपाली कार्यरत रहेका मुलुकसँगका बैंकसँग व्यावसायिक सम्झौता गर्ने। नेपाली कार्यरत रहेका मुलुकसँग, नेपाली कार्यरत रहेका मुलुकसँगका बैंकहरूसँग व्यावसायिक सम्झौता गर्ने। कसले? नेपाली बैंकले। अनि त्यहाँबाट पैसा यता पठाउने भनेको हैन। मुलुकसँग बैंकसँग व्यावसायिक सम्झौता गर्ने। अर्को लेख त, धेरै नेपाली रोजगारीमा जाने मुलुकमा कुनै क्लास सकिएपछि एकैछिन प्लास्टिक मनी को डिफाइन गरिदिनु होला है सर। आज चाहिँ म गर्दिनँ, भोलि गर्छु ल। आज मेरो अफिसको मेरो पालो छ क्या, अनि भोलि मेरो पालो छैन, अनि मजाले डिफाइन गरौँ ल। त्यही पनि प्लास्टिक मनी भने अलिकति भनिदिइहाल्छु ल। प्लास्टिक मनी भनेको हो यो योगेश रेग्मी। के भने प्लास्टिक मनी भनेको? राम प्लास्टिक मनी तिमीहरूसँगै छ। यहाँ फिजिकल क्लास बाबा रामले गाली गर्ने, यो योगेश रेग्मी प्लास्टिक मनी पनि त्यति नबुझ्ने। डेबिट कार्ड, क्रेडिट कार्ड भन, अरू सबै प्लास्टिक मनी त हो नि। यिनीहरू फिजिकल क्यास नबोक्ने, यिनीहरूलाई प्लास्टिक मनी कहाँबाट यिनीहरूलाई प्लास्टिक मनी बुझ्दैनन्। यो जमानामा आएर प्लास्टिक मनी नबुझ्ने भनेपछि त यहाँ हेर त के हो यो प्लास्टिक मनी। प्लास्टिक मनी, प्लास्टिक मनी, प्लास्टिक मनी। प्लास्टिक मनी अब त बुझ्यो होला नि त्यो भाइले। ल यो प्लास्टिक मनी युरोप अमेरिकामा कहाँ क्यास बोक्छ त? सबै प्लास्टिक मनी हो। विकसित देशमा, हाम्रो देशमा पनि प्लास्टिक मनी युज भइसक्यो है भाइ बिना। अब मलाई लाग्छ 10 वर्षमा मलाई लाग्छ पैसा हुँदैन। अहिले त हामी तपाईको भनौँ मटन चिकन लिन जानु पर्यो भने पैसा बोक्दैन, मोबाइल बोक्छ। मोबाइल इसेवा हुन्छ, त्यही पैसा पठायो, मोबाइल ब्याङ्किङ इसेवा, एटिएम कार्ड, क्रेडिट कार्ड। यही हो नि प्लास्टिक मनी। कसले सोधेको थियो मलाई? जसले सोधे पनि सबैले बुझ्नु त्यही हो। लु छिटो लेख। धेरै नेपाली रोजगारीमा जाने मुलुकमा नेपालका वित्तीय संस्थाले नेपाली रोजगारीमा जाने मुलुकमा नेपालका बैंक तथा वित्तीय संस्थाले सम्पर्क कार्यालय खोल्ने। अर्को
स्विफ्टको सहायता विप्रेषणको बारेमा विप्रेषण सबै कार्यालयमा इन्टरनेट सुविधा उपलब्ध गराउने सबै कार्यालयहरूमा इन्टरनेट सुविधा उपलब्ध गराउने सबै कार्यालयहरूमा इन्टरनेट सुविधा उपलब्ध गराउने सबै कार्यालयहरूमा इन्टरनेट सुविधा उपलब्ध गराउने आफ्नो सबै सञ्जालहरूमा अर्को पोइन्ट आफ्नो सबै सञ्जालहरूमा आफ्नो सबै सञ्जालहरूमा आफ्नो सबै सञ्जालहरूमा आफ्नो सबै सञ्जालहरूमा कम्प्युटर नेटवर्किङ गर्ने कम्प्युटर नेटवर्किङ गर्ने कम्प्युटर नेटवर्किङ गर्ने कम्प्युटर नेटवर्किङ गर्ने विप्रेषणलाई राष्ट्रिय पुँजीको रूपमा विप्रेषणलाई राष्ट्रिय पुँजीको रूपमा विकास गर्नुपर्ने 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 विदेशी मुद्रा सञ्चितको अर्को पोइन्ट विदेशी मुद्रा सञ्चितको विदेशी मुद्रा सञ्चितको विदेशी मुद्रा सञ्चितको उपयुक्त माध्यम विदेशी मुद्रा सञ्चितको उपयुक्त माध्यम बनाउनु पर्ने विदेशी मुद्रा सञ्चितको उपयुक्त माध्यम बनाउनु पर्ने विदेशी मुद्रा सञ्चितको उपयुक्त माध्यम बनाउनु पर्ने विप्रेषणबाट आर्जित रकमलाई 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 उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने विप्रेषणबाट आर्जित रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने सबै विप्रेषण वैधानिक माध्यमबाट सबै विप्रेषण वैधानिक एवं औपचारिक माध्यमबाट सबै विप्रेषण रकमलाई वैधानिक एवं औपचारिक माध्यमबाट सबै विप्रेषण रकमहरूलाई वैधानिक एवं औपचारिक माध्यमबाट भित्र्याउनु पर्ने सबै विप्रेषण रकमहरूलाई वैधानिक एवं औपचारिक माध्यमबाट भित्र्याउनु पर्ने ल आजलाई यति है मैले आजलाई यति नै आजलाई यति नै सकियो च्याप्टर ओके सक्यो होइन आज क्लास तपाईँहरूलाई मैले नोट हिजो पठाएको थिएँ त्यसलाई चाहिँ आज मोडिफाई गरेर के गर्नुपर्ने छ त्यो फेरि पठाइदिन्छु आज टपिक वाइज पनि छुट्टै दिन्छु भन्नुभएको छ
गुरु 8 बजे क्लास हुन्छ अलिक पनि त सर प्रत्येक दिनको प्रत्येक दिन आउँछ कि नै नोट नासु पर्दा शिक्षक सेवा सबै छ अनुष्ठान सबै हो त्यो गुरुमा त्यो नेपालको भूगोल पढाइदिनु आज र भोलि चाहिँ नेपालको भूगोल सर साँझ जीके क्लास आज ल ल हजुर हजुर के भन्नुभयो आज जीके क्लास हो सर साँझ हैन तपाईको जीके पछि हुन्छ तपाईहरुको त्यो भिडियो रेकर्डेडहरु खोइ छैन त सर पेजमा त्यो क्लासको भिडियो रेकर्डेडहरु छैन त पेजमा भाइबर ग्रुपमा लाइभ गरेको पेजमा लाइभ गरेको छ त्यो अहिले एकछिन पछि पठाइएको छु र अर्को भिडियो चाहिँ यहाँ बन्दै छ पछि तपाईहरुलाई एपमै हुन्छ एपमै एउटा पनि छैन कुनै दिनको छैन 2 दिन त हिजो र अस्तिको त छुटे छ क्लास पनि हिजो र आज हिजो पनि हालेको छ आज नि अहिले त्यसपछि हालिन्छ खोइ पेजमा छैन त देख्दिन त 1 2 हाल्नु सरी 1 2 हिजोको सर 37 मिनेट मात्रै छ सर भन्नुस् त हिजोको 37 मिनेट मात्रै छ त सर 5 मिनेट छ दुईटा भिडियो छ एउटा मात्रै पठाउनु भएको दुईटा भिडियो छ दुईटा हेर्नुस् हिजोको फाइबरमा चाहिँ एउटा मात्रै आछ सर यो जीके चाहिँ कहिले हुने हो सर जीके क्लास हजुर नोट पनि भाइबरमा तपाईले त्यहाँ भाइबरमा कुरा नगर्नु होला भाइबरमा कुरा गरेपछि माथि जान्छ कि नोट 1 2 हो के भाइ ओ आज पास सर भाइबर भन्दा नि वेबसाइटमा राख्नु होला सर हजुर भिडियोहरु छ नि सर त्यो वेबसाइटमा राख्नु होला भाइबर भन्दा पनि त्यो भाइ उसमै राखेको छ हिजो चाहिँ एउटा भिडियो अपलोड भयो अस्तिबाट ओके त्यो भाइबरमा चाहिँ जोडिनु ल सबैजना प्रियङ्का ठकुरी तपाईँ भाइबरमा जोडिनु भएको छैन ओके यो भिडियोमा तपाईलाई म एकछिन पछि पठाइदिन्छु ल अनि त्यसपछि वेबसाइटमा चाहिँ सबै पाउनुहुन्छ त्यो वेबसाइटमा थोरै ढिलो हुने भएकोले चाहिँ म तपाईहरुलाई यो लाइभ क्लासको भए पनि त्यो पठाइदिनु भयो है